सम्मान्य सभामुख महोदय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट तथा कार्यक्रममा झन्डै 45 जना माननीय सदस्यहरूको सुझाव, जिज्ञासा र प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु र प्राप्त सुझावहरू यस मन्त्रालयको लागि मार्गदर्शनको रूपमा रहने कुरा पनि जानकारी गराउन चाहन्छु। माननीय सदस्यबाट उठाइएका जिज्ञासा र प्रश्नको सन्दर्भमा निम्नानुसार स्पष्ट पार्ने अनुमति चाहन्छु सभामुख महोदय। यस मन्त्रालयको कार्यक्षेत्रमा पर्ने विषय सम्बोधनका लागि आगामी आर्थिक वर्ष 2077-78 सङ्घीय तहबाट सञ्चालन हुने गरी 8 अरब 39 करोड 40 लाख, प्रदेश तहबाट सञ्चालन हुने गरी 60 करोड 50 लाख र स्थानीय तहबाट सञ्चालन हुने गरी 5 अरब 20 करोड 84 हजार रुपियाँ बजेट विनियोजन भएको छ। सामान्य सभामुख महोदय, यस विनियोजन छलफलमा मान्यज्यूहरूले उठाउनु भएको विषयवस्तुलाई निम्नानुसार 5 भागमा वर्गीकरण गरी सम्बोधन गर्ने प्रयत्न गर्नेछु। आन्तरिक रोजगार प्रवर्धन र प्रधानमन्त्री रोजगार कार्यक्रम। नेपाल सरकारले विपन्न बेरोजगार व्यक्ति तथा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्ति तथा श्रम स्वीकृति लिई रोजगारीमा जान नपाएका व्यक्तिलाई उपलब्ध गराउने कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ। रोजगारी सृजना आफैमा बहुक्षेत्रीय र बहुआयामी कार्य भएकोले समन्वय गरी प्राथमिकता प्राप्त क्षेत्रमा रोजगारी सृजना गर्ने व्यवस्था गरिएको छ। आगामी वर्ष रोजगार सेवा केन्द्रलाई श्रमिक सूचना ब्याङ्कको इकाइको रूपमा विकास गरी रोजगार विनिमय सेवालाई विस्तार गरिने र रोजगारमूलक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन 753 वटै स्थानीय तहमा रहेको रोजगार व्यवस्थापन सूचना प्रणालीलाई स्तरोन्नति गर्दै श्रमिक सूचना ब्याङ्कसँग आबद्ध गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सार्वजनिक पूर्वाधारको विकास तथा सोको मर्मत सम्भार कार्यमा गरिबीको रेखामुनि रहेका थप जनसङ्ख्यालाई समेट्न आगामी वर्ष 2 लाख विपन्न बेरोजगार व्यक्तिका कामका लागि पारिश्रमिकमा आधारित क्रियाकलापमा संलग्न गराई 100 दिनको न्यूनतम रोजगारी प्रदान गरी सामाजिक संरक्षण गर्न केन्द्रित रहनेछ। मान्यज्यूहरूको रचनात्मक सुझावलाई मनन गर्दै लाखौँ रोजगारी सृजना गर्ने विषय अन्तर्सम्बन्धित विषय भएकोले आन्तरिक रोजगारीका नीति तथा रणनीतिमा ठोस परिमार्जन गर्दै निजी क्षेत्र समेतको सहकारी र प्रदेश सरकार तथा स्थानीय तहसँग समन्वय र साझेदारी अभिवृद्धि गर्दै कार्यान्वयन गरिनेछ। नेपालमा श्रम गर्ने विदेशी श्रम सम्बन्धमा नेपालमा श्रम गर्ने विदेशी श्रमिकले अनिवार्य श्रम स्वीकृति लिनुपर्ने व्यवस्था सम्बन्धमा श्रम कानुनको व्यवस्था बमोजिम श्रम इजाजत नलिई रोजगारदाताले कुनै पनि विदेशी नागरिकलाई श्रमिकको रूपमा काममा लगाउन नपाइने व्यवस्था कार्यान्वयन भइरहेको छ। श्रमिकहरू सरकारले तोके अनुसारको तलब पाए नपाएको र श्रमिक बीमा सम्बन्धमा राखिएको गुनासो सुनवाई गर्न श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा सम्पर्क व्यक्ति फोकल पर्सन्स र सरकारबाट भएका निर्णयहरू कार्यान्वयनका लागि श्रम रोजगार कार्यालय परिचालन गरिएको छ। वैदेशिक रोजगार। सभामुख महोदय, महामारीका कारण धेरै प्रभावित क्षेत्र वैदेशिक रोजगार समेत रहेको बेहोरा विदितै छ। हाल स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी निर्णय बमोजिम गन्तव्य मुलुकमा रहेका नागरिकलाई प्राथमिकता क्रम अनुसार क्रमशः स्वदेश ल्याउने कार्य सुरु भइसकेको छ। स्वदेश फर्कनेलाई प्रधानमन्त्री रोजगार कार्यक्रम तथा अन्य क्षेत्रगत मन्त्रालयसँग समन्वय एवं वित्तीय तथा गैर वित्तीय पहुँच वृद्धि गर्दै स्वरोजगारी तथा रोजगारीका अवसरहरू सृजना गरी पुनः एकीकरणलाई प्रभावकारी बनाउने गरी कार्यक्रमहरू तय गरिएका छन्। कोभिड-19 का कारण सिर्जित विशेष अवस्थामा वैदेशिक रोजगार ऐनमा भएको लगातार 2 वर्षसम्म 100 जना कामदार पठाउन नसकेमा वैदेशिक
रोजगार व्यवसायको इजाजत पत्र खारेज हुने व्यवस्थाले व्यवसायीलाई परेको असर सम्बोधन गर्ने क्रममा वैदेशिक रोजगार ऐन 2064 समेत संशोधनको प्रक्रिया अगाडि बढाउने विषय उठान भए बमोजिम यस सम्बन्धमा अध्ययन गर्न कार्यदल गठन भई सो कार्यदलले कार्य गरिरहेको छ। ऐन संशोधन गर्ने विषय सम्मानित संसदको कार्यक्षेत्रमा पर्ने भएकोले उल्लेखित संशोधन गर्ने वा नगर्ने सम्बन्धमा सम्मानित संसदको निर्णय सरकारलाई सर्वस्वीकार हुने नै छ। यसै विषयमा एकजना माननीय सदस्यले व्यक्तिगत कुण्ठाले ग्रसित भई विभागीय मन्त्रीले व्यवसायीसँग पैसा लिएर ऐन संशोधन गर्न खोजेको कुरा उठाउनु भएको थियो। ऐन संशोधन गर्ने कार्य मन्त्रीले नभई संसदले गर्ने कुरा विषय समेत बिर्सेर लगाइएको तथ्यहीन आरोपले सम्मानित संसद र स्वयं मान्यज्यूको गरिमामा आँच पुग्ने कुरामा ध्यानाकर्षण गराउन चाहन्छु र उक्त आरोप सरकारलाई असफल देखाउने दुराशयको रूपमा लिएको छु। साथै सो आरोप प्रमाणित गरेर देखाउन आरोप लगाउने मान्यज्यूलाई चुनौती पनि दिन चाहन्छु। सामान्य सभामुख महोदय, यो क्रममा सम्बन्धित मान्यज्यूले आफ्नो विगतको इतिहास पनि हेर्ने र सम्बन्धित मन्त्रीको विगत पनि हेर्ने मलाई लाग्छ। सम्बन्धित मान्यज्यू सम्बन्धित मन्त्रीज्यूलाई सुरुदेखि नै चिन्नु भएको छ। मैले पनि मन्त्रीको हैसियतले होइन, एउटा व्यक्तिको हैसियतले उहाँलाई बच्चैदेखि चिनेको छु। यो आफू जस्तै अरूलाई पनि बुझ्ने यो प्रवृत्तिको कारण यस्ता कुराहरू आउँदो रहेछ। हाम्रो गाउँमा एउटा भनाइ छ सभामुख महोदय, जाको रहे भावना जैसी प्रभु मूरत देखी तिन तैसी। त्यस्तो यो प्रवृत्ति नगरिदिनु हुन म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु। र साथै म एउटा के पनि आग्रह गर्न चाहन्छु भने मेरो जीवनको राजनीतिक जीवनको सुरुदेखि अहिलेसम्म म यो तेस्रो चोटि मन्त्री भएको हुँ र अहिलेसम्म विगतका दिनदेखि अहिलेसम्म उहाँले कहिले पनि यससँग सम्बन्धित भ्रष्टाचारका कुराहरू प्रमाणित गरिदिनु भयो भने म आफ्नो जीवनको सम्पूर्ण म दाउमा लगाउन चाहन्छु। म चुनौती दिन्छु मान्यज्यूलाई, मलाई साबित गरेर देखाइदिनुहोस्, म राजनीतिक सन्यास लिन तयार छु। सभामुख महोदय, वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणालीको राजधानी विभाग तथा अध्यागमन विभागसँग आबद्धता गरिएको छ र नेपाली नियोगहरूसँग आबद्ध गरी पूर्व स्वीकृतिको कार्यलाई पूर्ण रूपमा अनलाइन प्रणालीबाट हुने व्यवस्था मिलाइएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा सबै नेपालीको जीवन सुरक्षित र मर्यादित बनाउन सरकारका विभिन्न निकायबाट सञ्चालित सामाजिक संरक्षणका कार्यक्रमलाई एकीकृत रूपमा कार्यान्वयनमा ल्याई औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिक, स्वरोजगार र वैदेशिक रोजगारमा जाने श्रमिकलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षाको एकीकृत संरचनाभित्र आबद्ध गरिने कार्यक्रम रहेको छ। सामाजिक सुरक्षा कोषमा 2077 जेष्ठ 25 सम्म 12,348 रोजगारदाता र 1,60,500 जना श्रमिक योगदानकर्ताहरू आबद्ध भएको कुरा जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको 2076-12-16 को निर्णयअनुसार लकडाउनका कारणले अति प्रभावित हुने औपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूका सम्बन्धमा सामाजिक सुरक्षा कोषमा आबद्ध भएका श्रमिकको 2076 चैत्र महिनामा जम्मा गर्नुपर्ने योगदान रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने निर्णय भएको छ। साथै लकडाउन अवधिभरको योगदान रकम नेपाल सरकारले जम्मा गर्नेछ र प्रतिष्ठानले श्रमिकलाई तलब भुक्तान गर्न रकम आवश्यक परेमा सामाजिक सुरक्षा कोषबाट समेत ऋण प्रदान गरिने न्याय व्यवस्था समेत गरिएको कुरा जानकारी गराउन चाहन्छु। सिप विकास हातमा सिप भएको कुनै नेपाली नागरिक भोकले मर्नु पर्दैन भन्ने कथनलाई आत्मसात गर्दै आगामी आर्थिक वर्ष 2077-78 थप 50,000 जनालाई सिपमूलक तालिम सञ्चालन गर्ने कार्यक्रम रहेको छ। यसबाट हाल देशको श्रम बजारमा कार्यरत विदेशी कामदारहरू स्वदेश फर्किएपछि सिर्जना भएको रोजगारीको अवसर समेत नेपालीले पाउने गरी सिपमूलक तालिम
र प्रविधिको पहुँच स्थापित हुने अपेक्षा गरिएको छ। सिप विकास तालिमको गुणस्तरको प्रश्नको सम्बन्धमा प्रश्न उठ्ने गरेको विषयलाई सम्बोधन गर्दै आगामी दिनमा सहभागिताको प्रमाणपत्र बाँड्ने अवस्थाबाट माथि उठेर सिप सिकेको सुनिश्चित गर्न सिप परीक्षणलाई अनिवार्य बनाइने व्यवस्था मिलाइएको छ। माननीय यो बजेट कटौतीको सम्बन्धमा प्रस्ताव माननीय सदस्यहरूले राख्नु भएको छ। यो बजेट कटौतीको प्रस्ताव फिर्ता लिइदिनु हुन म माननीयज्यूहरूलाई सादर अनुरोध गर्न चाहन्छु। अन्तमा आर्थिक वर्ष 2077-78 को मन्त्रालयको बजेट छलफलमा जस्तै बजेटको कार्यान्वयनमा पनि माननीय सदस्यहरूको सक्रिय सहभागिता र सहजीकरण रहनेछ भन्ने अपेक्षा लिएको छु। यो कार्यक्रमको सिलसिलामा माननीय सदस्यहरूले दिनुभएको सुझाव, उठाउनु भएको जिज्ञासालाई हामीहरूले यो नेपाल सरकारले एउटा बडो सम्मानपूर्ण ग्रहण गरेको कुरा म जानकारी गराउन चाहन्छु र त्यो हाम्रो लागि एउटा पथसूचक पनि हुने भएको कुरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्य श्री डिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यू समक्ष केही जिज्ञासा राख्न चाहन्छु। माननीय मन्त्रीज्यूले भनिसक्नुभयो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत करिब यो बजेटलाई हेर्ने भने 8 लाखलाई रोजगारी दिने भनिएको छ। तर मन्त्रीज्यूले बुझ्नुपर्छ, आज कोभिड-19 र लामो लकडाउनको कारणले अर्थव्यवस्था, उद्योग धन्दा, कल कारखाना बन्द छन्। नेपालमा नै बेरोजगारको सङ्ख्या लामो छ, विदेशबाट पनि बेरोजगार भएर आउँदैछन्। यसो हेर्दा करिब 40 लाख बेरोजगारहरूलाई हामीले रोजगारी दिनुपर्ने छ। तर यो प्रधानमन्त्री रोजगार कार्यक्रम विगतमा हेर्ने हो भने यो खेतबारीमा जङ्गल गोड्ने, बाँदर धपाउने यस्ता कार्यक्रममा प्रयोग हुँदा अनियमितता भयो भनेर पनि आयो, कार्यकर्ता पोस्ने भाँडो भयो भनेर पनि आयो। यसले समग्र अहिले बेरोजगार श्रमिकहरूलाई, नेपालीहरूलाई। अब म माननीय श्री प्रेम सुवालजीलाई 1 मिनट समय प्रदान गर्छु। सम्मान्य सभामुखज्यू मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। रोजगारी आफ्नै देशमा नभएसम्म देश आत्मनिर्भर हुँदैन, परनिर्भरै हुन्छ। वैदेशिक रोजगारी र पर्यटन अन्तर्राष्ट्रिय स्थितिमा परिवर्तन आउन साथै घट्छ र हाम्रो दक्षिण एसियामा त भारत पाकिस्तानको तनाव छ। त्यस बीचमा अलि तनाव बढेमा पनि यो वैदेशिक रोजगारी र पर्यटन सुक्छ। यो कोभिड-19 महामारी सङ्क्रमणको कारण अहिले फिर्ता हुने युवालाई देशमा रोजगारी दिने, देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने र हराभरा बनाउन मद्दत पुर्याउने काममा लगाउनुपर्छ। नेपालकै कच्चा माल उपयोग गर्ने हस्तकला, कुटीर र साना उद्योग सम्बन्धी तालिम देशव्यापी रूपमा चलाउनुपर्छ। वैदेशिक रोजगारीमा पठाउने कामले बहुराष्ट्रिय कम्पनीलाई सस्तो ज्यामी मात्र प्रदान हुने भएकोले हामीले आफ्नै देशमा रोजगारी दिने खालको रोजगारको तालिम मन्त्रालयले चलाउन आवश्यक छ। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री रामेश्वर राय यादवलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सामान्य सभामुख महोदय, म जिज्ञासा राख्ने प्रश्नकर्ता स्पष्टीकरण लिए मान्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली कङ्ग्रेसको छाया मन्त्री डाक्टर डिला सङ्ग्रौलाजी बिचबिचमा हामीलाई उचित सल्लाह मस्विरा दिइरहनुहुन्छ र उहाँको यो जिज्ञासा साह्रै नै राम्रो रहेको छ। त्यस सम्पूर्ण सुझावलाई हामी हृदयङ्गम गरेर यो सम्पूर्ण बेरोजगारलाई देशभित्रै रोजगारको अवसरहरू सृजना गर्न कुनै पनि कसर बाँकी नराख्ने मान्यजीलाई म जानकारी दिन चाहन्छु। विगतको दिनहरूमा प्रधानमन्त्री रोजगार
को जुन प्रारम्भिक अवस्था थियो त्यतिखेर यो बाँदर धपाउने घाँस काट्ने जस्ता आरोपहरू लागेको कुरा हामीलाई पनि जानकारी भएकै हो। तर त्यो बेबुनियाद आरोप हो। त्यतिखेर पनि यो जुन योजनामा आधारित कार्यक्रमहरू हामी लगाएका छौँ। कहीँ कतै सौखले कोही बाँदर भगाउने गयो होला, कोही खेत घाँसमा काट्न गयो होला, त्यो उहाँको व्यक्तिगत रुचिको आधारमा गएको कुरालाई राष्ट्रिय नीति बनाउन मिल्दैन सभामुख महोदय। त्यसैले म माननीय सदस्यजीलाई यो जिज्ञासा राखेकोमा धन्यवाद दिन चाहन्छु। माननीय प्रेम सुवालजीले बडा राम्रो रचनात्मक सुझाव दिनुभएको छ। हामी अब आउने दिनहरूमा सम्पूर्ण युवाहरूलाई यो कुटीर उद्योगमा र यो हस्तकलातिर लगाउँछौँ। हाम्रा परम्परालाई पनि जीवन्त राख्ने, हाम्रा आउने दिनहरूमा यी हाम्रा पुर्खाहरूले सिकाएका सिपहरूलाई फेरि पनि कार्यान्वयन गर्ने, फेरि पनि उनलाई यसमार्फत रोजगारमा लगाउने, वैदेशिक रोजगारमा विदेशतिर जानुभन्दा आफ्नै स्वदेश आफ्नै देशमा धेरै कुराहरू गर्न सकिने वातावरण भएकोले उहाँको यो सुझावलाई पनि हामीले हृदयङ्गम गर्छौँ, स्वागत गर्छौँ। र यो सिलसिलामा यो आउने सिलसिलामा धेरै सैद्धान्तिक कुराहरू पनि उठेको छ। विगतमा माननीय सदस्यहरूले विद्वान मित्रहरूले धेरै उचित र सैद्धान्तिक कुराहरू पनि उठाउनु भएको छ। त्यो सम्पूर्ण कुराहरू अन रेकर्ड छ। हाम्रो मन्त्रालय र नेपाल सरकार यी सम्पूर्ण सैद्धान्तिक कुराहरूलाई पनि हाम्रो प्रोपर्टीको रूपमा, हाम्रो सम्पत्तिको रूपमा लिएर हामी त्यसलाई पनि समेत यो स्वीकार गरेर त्यसलाई पनि एउटा नीतिको रूपमा, कार्यनीतिको रूपमा अवलम्बन गरेर हामी अगाडि बढ्छौँ। धन्यवाद। धन्यवाद। माननीय सदस्यहरू, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजित शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित विषयमा विनियोजित बजेटका सन्दर्भमा मान्यज्यूहरूले उठाउनुभएका विषयहरूको बारेमा केही कुरा राख्न उपस्थित भएको छु। सबभन्दा पहिले सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्यज्यूहरूका जिज्ञासा, सुझाव र रायको निम्ति म धन्यवाद भन्न चाहन्छु। सङ्घीय व्यवस्थापन, बजेटको सीमा र जनप्रतिनिधिज्यूहरूका, मान्यज्यूहरूका अपेक्षाहरू, हामी सबैका अपेक्षाहरूको सन्तुलन कायम गर्ने कुरा निकै चुनौतीपूर्ण रहिरहेको छ। म यहाँ अलिकति यो विषयमा म के मात्र राख्न चाहन्छु भने सङ्घीय प्रणालीमा गइसकेपछि करिब वन तथा वातावरण मन्त्रालय अन्तर्गतको धेरैजसो कामको क्षेत्र प्रदेश अन्तर्गत हस्तान्तरण भएको छ, संरचनाहरू समायोजित हुन पुगेका छन्। यो सबै सन्दर्भमा हेर्दा कतिपय बेला कस्तो पनि महसुस हुन्छ भने हामी अन्य अवस्थामा सैद्धान्तिक छलफलको प्रसङ्गमा जाँदाखेरि सबैले सङ्घीयताको वकालत गर्छौँ। परिणामको बारेमा जब चर्चा गर्ने बेला हुन्छ त्यति बेला केन्द्रीकृत रूपमा आउनुपर्ने परिणामको अपेक्षा जो गर्छौँ, जसको सङ्गति अलि नमिलिराखेको जस्तो पनि महसुस हुन्छ। र यिनै सन्दर्भहरूलाई राखेर मैले संक्षेपमा केही कुरा राख्ने कोसिस गरिरहेको छु। सङ्घीयता कार्यान्वयनका सन्दर्भमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित वन, जैविक विविधता, जलाधार, वातावरण र जलवायु परिवर्तन मध्ये वन, जैविक विविधता र जलाधारका अभ्यासहरू मूलतः प्रदेशबाट सम्पन्न हुने र वातावरण तथा जलवायु परिवर्तनलाई सम्बोधन गर्ने विषय
सङ्घ प्रदेश र स्थानीय तहका सबैजसो निकायहरूको सहकारी र सहयोगबाट सम्पादन हुने बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित नीतिहरूको मूल आशय पनि यही रहेको छ। सङ्घीय व्यवस्था अनुसार सङ्घ प्रदेश र स्थानीय तहका जिम्मेवारी अनुरूप सङ्घीय तहको वन तथा वातावरण मन्त्रालयका सीमित कार्यान्वयन इकाइहरू बजेटको सीमा र जनता तथा जनप्रतिनिधिहरूको व्यापक अपेक्षा बीचमा सन्तुलन मिलाउने चुनौती रहेको निश्चित नै छ। साबिकका क्षेत्रीय वन निर्देशनालय, क्षेत्रीय तालिम केन्द्रहरू, सबै जिल्ला वन कार्यालयहरू, जिल्ला भू संरक्षण कार्यालयहरू, क्षेत्रीय तालिम केन्द्रहरू सहित करिब 65% कर्मचारीहरू प्रदेशमा समायोजन भएको स्थिति छ। यस सन्दर्भमा सदनमा उठेका खास गरी नीतिगत विषयहरू, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष्य लगायत संरक्षित क्षेत्रहरू जस्ता विषय नेपाल सरकार वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित छन्। वन व्यवस्थापन, भू संरक्षण, वृक्षारोपण जस्ता स्थानीय स्तरमा हुने कार्यहरू धेरैजसो प्रदेशबाट नै सम्बोधन हुनुपर्ने अवस्था छ। तथापि सङ्घीय कार्यान्वयन इकाइहरूको सङ्ख्या, जनशक्ति, क्षमता तथा उपलब्ध साधन स्रोत र बजेटको सीमाभित्र रही सम्भव भएसम्म यथेष्ट कार्यक्रमहरू प्रस्ताव गरिएका छन्। माननीय सदस्यज्यूहरूबाट उठाइएका प्रश्नहरूलाई मूलतः वन स्रोत, वैज्ञानिक वन व्यवस्थापन तथा वन उद्यम, राष्ट्रपति चुरे संरक्षण, राष्ट्रिय निकुञ्ज लगायत संरक्षित क्षेत्रसँग सम्बन्धित विषयहरू, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, जडीबुटी र वातावरण, जलवायु परिवर्तन गरी 6वटा भागमा समेटेर सम्बोधन गर्ने कोसिस गरेको छ। माननीय सदस्यज्यूहरूले वैज्ञानिक वन व्यवस्थापनका सन्दर्भमा समस्या रहेको विषयलाई वन विनाशसँग अथवा वैज्ञानिक वन व्यवस्थापनको विषय र वन विनाशलाई एक ठाउँमा राखेर यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ। निश्चय नै यो दिगो विकास, वैज्ञानिक विकास भनेका विषयहरू एक आपसमा अन्तर्विरोधी कुरा होइनन्। दिगो विकास जसलाई हामीले वन स्रोतबाट यसको इकोलोजिकल, पर्यावरणीय, आर्थिक र सामाजिक लाभहरूको कुरा जो दिगो वन व्यवस्थापनले गर्दछ, वैज्ञानिक वन व्यवस्थापनको आधारभूत मूल्यहरू योभन्दा फरक छैन। दिगो वन व्यवस्थापन र वैज्ञानिक वन व्यवस्थापनका नीतिगत प्रश्नहरूमा त्यहाँ यी कुराहरू भन्दा यसले धेरै एउटा विरोधाभास त्यहाँ राख्दैन। यो कार्यक्रमको जहाँसम्म प्रश्न हो, अब यस प्रसङ्गमा वन संरक्षण र व्यवस्थापनप्रति गर्नुभएको यहाँहरूको चिन्तालाई म सम्मान गर्दछु। वन पुनर्नवीकरणीय स्रोत हो। विषम 72मा प्रकाशित राष्ट्रिय वन स्रोत प्रतिवेदन अनुसार नेपालमा कुल भूभागको झन्डै 45% अर्थात् करिब 66 लाख हेक्टर वन क्षेत्र रहेको छ। यसलाई 2073 देखि वर्षेनी पुनः मापन गर्दै 2078मा अद्यावधिक क्षेत्रफल प्रकाशन गर्ने कार्यक्रम रहेको छ। विज्ञहरूका अनुसार यसमध्ये 1/3 अर्थात् करिब 20 लाख हेक्टर वनको मात्र उचित ढङ्गले व्यवस्थापन गर्ने हो भने वर्षेनी 10 देखि 13 करोड क्युबिक फिट काठ दिगो रूपमा उत्पादन गर्न सकिने देखिन्छ, जबकि हाल वर्षेनी करिब 2 करोड क्युबिक फिट काठ मात्र उत्पादन भइरहेको छ। 15औं योजनाको अन्तसम्ममा वर्षेनी 3 करोड काठ उत्पादन गर्ने लक्ष्य राखिएको छ। 3 करोड क्युबिक फिट काठ उत्पादन गर्ने लक्ष्य राखिएको छ। काठ र काठजन्य वस्तुहरूमा आत्मनिर्भर भई क्रमशः निर्यात समेत गर्ने लक्ष्यका साथ यस मन्त्रालयको नीति कार्यक्रम तथा बजेटहरू तर्जुमा गरिएका छन्। यसको एउटा साधनका रूपमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिएको हो। आर्थिक वर्ष 69-70 को बजेट वक्तव्यमा 1 लाख हेक्टरमा वैज्ञानिक वन व्यवस्थापन गर्ने लक्ष्य राखिएको। आर्थिक वर्ष 2069-70 को बजेट वक्तव्यमा 1 लाख हेक्टरमा वैज्ञानिक वन व्यवस्थापन गर्ने लक्ष्य राखिएको साथै यसका लागि वन तथा वातावरण मन्त्रालयबाट तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयबाट वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 स्वीकृत गरी जारी गरिएको अवस्था छ। 2071मा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि स्वीकृत गरी लागू गरिएको अवस्था। वैज्ञानिक वन व्यवस्थापन आफैमा साध्य होइन। यसबाट काठ, जडीबुटी लगायत वन पैदावारको उत्पादन वृद्धि गरी वनमा आधारित उद्योगहरूका लागि कच्चा पदार्थको आपूर्ति बढाउने, वन व्यवस्थापन गर्ने, वन उपभोक्ता समूहहरूको आय आर्जन र जीविकोपार्जनमा टेवा पुर्याउने, अर्थतन्त्रमा टेवा पुर्याउने र समग्रमा वन क्षेत्रबाट मुलुकको समृद्धिमा योगदान गर्ने प्रश्न हो। मानिसजीवहरूबाटै वन व्यवस्थापन हुनुपर्ने, वनमा आधारित उद्योग स्थापना र सञ्चालन हुनुपर्ने, काठ तथा गैरकाष्ठ वन पैदावारको सदुपयोग हुनुपर्ने विषयहरू पनि सदनमा उठेको कुरा म यहाँ विनम्रतापूर्वक फेरि ध्यानाकर्षण गराउन चाहन्छु। छलफलका क्रममा वनको दिगो व्यवस्थापन वा वैज्ञानिक वन व्यवस्थापन, सामुदायिक वन वा वैज्ञानिक वन व्यवस्थापन जस्ता वैकल्पिक विषयहरू पनि आए। यसमा सैद्धान्तिक हिसाबले यो त्यो सवाल होइन।
सामुदायिक वन वा साझेदारी वनभित्रै यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन हुन्छ। यो सामुदायिक वन साझेदारी वनहरूको आफ्नो वार्षिक कार्ययोजनामा जे कुरा समावेश गरिन्छ र जति व्यवस्थापन गर्ने भन्ने कुरा त्यो वन उपभोक्ता समूहहरूले बनाउने कार्ययोजनामा जे कुरालाई समावेश गरिन्छ, जे कार्ययोजना बन्छ त्यही आधारमा नै यो कार्यक्रम लागू हुने हो, सञ्चालन हुने हो। त्यसकारण यो सामुदायिक वनको विकल्प, यो समुदायको विकल्पमा यो भन्ने कुरा गलत हो। यो स्वयं समुदायले जो कम्युनिटी युजर ग्रुपहरू छ त्यही सामुदायिक वन उपभोक्ता समूहले आफ्नो कार्ययोजना वार्षिक कार्ययोजना जे तयार गर्दछ त्यो वार्षिक कार्ययोजनामा त्यही समूहले नै यति क्षेत्रफलमा हामी वैज्ञानिक वन व्यवस्थापन गर्छौँ भनेर उसले आफ्नो कार्ययोजना स्वीकृत गराउँदछ। त्यसकारणले यो सामुदायिक वनको समुदायको विकल्पमा चाहिँ प्रस्तुत गरिएको कार्यक्रमको अर्थमा जो व्याख्या गर्ने गरिएको छ यसको लागि गलत ढङ्गले अलि व्याख्या भइराखेको कुरा म यहाँ विनम्रतापूर्वक राख्न चाहन्छु। एउटा सवाल। दोस्रो कुरा, यो नवीकरणीय वन स्रोत नवीकरणीय स्रोत हो भन्ने कुरालाई सैद्धान्तिक रूपमा स्वीकार गर्दा जहाँ वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ ती ठाउँहरूमा फेरि अरूले इन्क्रोच गरेर बस्ती बसाउने कुरा होइन। यो 35-36 सालतिर यस्तो कस्तो भयो भन्ने कुरा हामी सुन्थ्यौँ, यो होइन। त्यो जुन ब्लकमा वैज्ञानिक वन व्यवस्थापन गर्दछ त्यो ब्लकलाई चारैतिरबाट घेराबन्दी गरेर त्यहाँ कुनै पनि खालको प्रवेशहरूलाई निषेध गरेर र त्यहाँ प्राकृतिक रूपमा फेरि त्यसको पुनरुत्पादन गर्ने, त्यसको रिजेनेरेसन गर्ने र प्राकृतिक रूपमा पुनरुत्पादनको व्यवस्था हो यो वैज्ञानिक वन व्यवस्थापनको सिद्धान्त। त्यसरी हेर्दा 7 वर्ष अगाडि जहाँ जुन ठाउँमा वैज्ञानिक वन व्यवस्थापन गरिएको थियो हामीले त्यसको चाहिँ अध्ययन गर्दा अब्जर्भेसन गर्दा अहिले 5 मिटर अग्लो बिरुवाहरू प्राकृतिक रूपमा उत्पादन भएर त्यहाँ एउटा वनको रूपमा चाहिँ तयार भइराखेका छन्। 5 मिटरको अहिले अग्लो भएका छन् ती ठाउँहरूमा। त्यो मरुभूमिकरण हुने होइन। अझ वनविज्ञहरूको धारणालाई मैले रेफरेन्स बनाएर भन्दा मात्र म यो विषयको विज्ञ होइन, मैले केवल त्यो वैज्ञानिक वन व्यवस्थापन भएका ठाउँहरूमा गरेको अब्जर्भेसन मात्र थियो। म अब्जर्भेसनको आधारमा मात्र मैले के भन्छु भने 7 वर्ष अगाडि जहाँ वैज्ञानिक वन व्यवस्थापन जुन ब्लकमा गरिएको थियो आज 5 मिटरभन्दा अग्लो त्यहाँ बिरुवाहरू, सालका बिरुवाहरू अब त्यहाँ अस्तित्वमा छन्। अझ त्यो क्रमशः वृद्धिको चरणमा रहँदै आएका छन्। मेरो अब्जर्भेसनमा र यो वनविज्ञ सबै यो क्षेत्रका विज्ञहरूको भनाइमा पनि नवीकरणीय स्रोत भएको कारणले यसको आफ्नो एउटा रोटेसनल फ्रेममा यो अगाडि बढ्छ भन्ने कुरालाई बोध गरेर अथवा यो निष्कर्षमा पुगेर 69 सालदेखि यो कार्यक्रम अगाडि बढेको रहेछ। हामी प्रत्येक वर्षका हाम्रा वार्षिक नीति कार्यक्रम बजेट कार्यक्रमहरूमा यो भइराखेको हुन्छ, प्रत्येक वर्ष नै चलिराखेको हुन्छ। यो चल्दै आइराखेको कार्यक्रम भलै यो विषयसँग सम्बन्धित कतिपय सवालहरूमा विवादहरू रहँदै नआएका भने होइनन्। विभिन्न स्टेक होल्डरहरूले कतिपय प्रसङ्गमा यो विषयको बारेमा केही रिजर्भेसनहरू, केही अब्जेक्सनहरू नराखेको पनि होइन। फेकोफोन लगायतका केही संस्थाहरूले यो विषयमा आफ्नो रिजर्भेसन राख्नुभएको थियो। तर म विनम्रतापूर्वक यहाँ के राख्न चाहन्छु भने समुदाय स्वयंले यो जति माग गरिराखेका जुन समुदायले जुन समूहले तल युजर ग्रुपले वैज्ञानिक वन व्यवस्थापनको माग गरिराखेका छन् ती सबै ठाउँमा अहिले वैज्ञानिक वन व्यवस्थापन गर्ने टेक्निकल मेन पावर नभएको कारणले ती सबै ठाउँमा हुन सकिराखेको छैन। माग भए बमोजिम पनि भइराखेको छैन। सच्चाइ यो हो। म विषयको एउटा पाटोमा मैले यहाँ व्याख्या गर्दैछु, अरू मैले थप कुरा पनि केही भन्नु छ यो विषयमा। त्यसकारण वैज्ञानिक वन व्यवस्थापन एउटा कानुनी रूपमा रहेका सामुदायिक वन, साझेदारी वन, कब्लियती वन जस्ता वन व्यवस्थापनको यो ढाँचा भने होइन, यो कार्यक्रम हो मात्र। वैज्ञानिक वन व्यवस्थापनलाई दिगो वन व्यवस्थापनका सिद्धान्त, मापदण्ड र सूचकहरूसँग बाजिने गरी कार्यान्वयन गर्ने हाम्रो नीति पनि छैन, त्यो नीति पनि होइन। यस दृष्टिले हेर्दा, सैद्धान्तिक दृष्टिले नै भन्दा वैज्ञानिक वन व्यवस्थापन यो वन विनाशको एउटा कार्यक्रम मात्र होइन भन्ने कुरा तथ्यहरूले, अब यसको निम्ति मलाई त कस्तो लाग्छ भने अरू 4 तथ्यहरूले त्यो पुष्टि गर्दैन। अरू 4-5 वर्षपछि वैज्ञानिक वन व्यवस्थापनको विषयको बहस टुङ्गिन्छ भन्ने मलाई लाग्दछ। किनभने अहिले जो वैज्ञानिक वन व्यवस्थापन 7 वर्ष अगाडि गरिएका ठाउँहरूमा 5 मिटरको जो भइराखेको छ, अर्को 5 वर्षपछि जाँदा 10 मिटरका जो पोलहरू तयार हुन्छन् अथवा त्योभन्दा ठुला पोलहरू तयार हुनेछन्, त्यसपछि सायद यो विषयले विनाशतिर लान्छ कि
अथवा वन व्यवस्थापनको एउटा मोडलको रूपमा यसले आफूलाई प्रस्तुत गर्छ भन्ने कुरा व्यवहार त त्यो प्रकट हुने भएको कारणले अबका 5-7 वर्षपछि यो बहस अलि यो रूपमा रहँदैन होला भन्ने मेरो बुझाइ छ। यद्यपि नीतिगत रूपमा र सैद्धान्तिक रूपमा यो कुरा हुँदाहुँदै पनि अब कार्यान्वयनको प्रसङ्गमा जाने बेलामा प्राविधिक जनशक्तिको उपलब्धताको आधारमा कति ठाउँमा वैज्ञानिक वन व्यवस्थापन गर्न सकिने हो, कति एरियामा वैज्ञानिक वन व्यवस्थापन गर्न सकिने हो, वैज्ञानिक वन व्यवस्थापनको विधिलाई चाहिँ त्यहाँ अथवा त्यो विधिलाई चाहिँ त्यहाँ सुशासनको दृष्टिबाट हेर्दा अब त्यसको फेयरनेसको हिसाबले हेर्दाखेरि त्यो अनुकूल भइराखेको छ कि छैन भन्ने यी जरुर यो अध्ययनका विषय हुनुपर्दछ। यो चासोको विषय र सरोकारको विषय हुनै पर्दछ। यस प्रसङ्गमा नेपाल सरकारले पनि जहाँ यदि कहीँ पनि यो विषयमा कहीँ समस्याहरू उत्पन्न भएका छन् भने गलत ढङ्गले पर्यावरणीय हिसाबले त्यो विनाश हुने तरिकाले अरू अनुचित लाभ कसैले लिने ढङ्गले यसको व्यवस्थापन कहीँ कतै भएको छ भने यसको उचित उपयुक्त छानबिन हुनै पर्दछ। हाम मन्त्रालयको पनि यो धारणा छ। नेपाल सरकारले पनि यसको निम्ति उपयुक्त छानबिनको लागि केही प्रक्रियाहरूलाई सुरु गरेको छ। म विषयगत समितिहरू पनि छन्, यदि आवश्यक त्यो महसुस गर्छ भने छानबिनको अरू विधिहरू पनि प्रयोग गर्नको लागि म त आग्रह गर्दछु। किनकि कुनै पनि ठाउँमा सरकारको प्राथमिकता जसरी समृद्ध नेपाल सुखी नेपालीको निम्ति सुशासनलाई अनिवार्य शर्तको रूपमा चाहिँ राखिएको छ। अब यसलाई व्यावहारिक रूप दिनको लागि कहीँ कतै पनि हुने अनियमितताहरू, यदि यसको कार्यान्वयनको प्रक्रियामा कहीँ कतै समस्याहरू आएका छन् भने त्यसको उचित छानबिन आवश्यक मात्र होइन, अनिवार्य हुन्छ। त्यसमा हामी सबैको ध्यान पुग्नै पर्दछ। नेपाल सरकारले आवश्यक प्रक्रिया त्यसको निम्ति अगाडि बढाएको छ। र म यो प्रसङ्गमा फेरि पनि मैले स्मरण गराउनु पर्ने विषय एउटा के मात्र भनेको भने राष्ट्रिय वन नीति वन तथा वातावरण मन्त्रालयको क्षेत्राधिकारको विषय हो भने प्रदेशभित्रको सम्पूर्ण वन व्यवस्थापनका कुरा त्यो प्रदेश सरकारको जिम्मेवारीको विषय, कार्यक्षेत्रको विषय भएको कारणले अब यो कार्यान्वयनको विषयमा के कसरी गर्ने भन्ने बारेमा हामीले प्रदेश सरकारसँग एउटा विधिबाट हामी छलफल गर्नुपर्ने हुन्छ। हामी आवश्यक समन्वय पनि गर्नेछौँ। र कतिपय सन्दर्भमा यो लकडाउन पछिका अवधिहरूमा पनि कतिपय ठाउँमा अलिकति केही समस्याहरू देखिए भन्ने कुरा वन तथा वातावरण मन्त्रालयको जानकारीमा आइसकेपछि हामीले वन तथा वातावरण मन्त्रालयबाट प्रदेश मन्त्रालयहरूको ध्यानाकर्षण गराउने हामीले काम पनि गरेका थियौँ। तर हाम्रो प्रक्रिया अहिले सङ्घीय व्यवस्थापनको विधि र अभ्यासबाट हेर्दाखेरि वन मन्त्रालयले प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग पत्राचार गर्नु पर्यो भने, सम्पर्क गर्नु पर्यो भने हाम्रो अभ्यास हाम्रो विधिको हिसाबले वन तथा वातावरण मन्त्रालय मन्त्री परिषदको कार्यालयमा पत्राचार गर्छ, पत्र लेख्छ। वन तथा मन्त्री परिषद कार्यालयबाट मुख्यमन्त्रीको कार्यालयमा पत्र पुग्छ, मुख्यमन्त्रीको कार्यालयबाट सम्बन्धित उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा हामीले पत्राचार गर्नुपर्ने हाम्रो अभ्यास र हाम्रो व्यवस्था छ। त्यसकारणले सङ्घीय व्यवस्थापनको यो सबै कुरालाई हामीले ध्यान दिएर हाम्रो क्षेत्राधिकारभित्र नीतिगत विषयहरू म वन तथा वातावरण मन्त्रालयले आवश्यक रिभ्यूको निम्ति पनि छलफल गरिराखेको छ। अहिले मैले यसको सैद्धान्तिक पक्षको बारेमा, यसको अभ्यास र यसको इम्प्लिमेन्टेसनको बारेमा र अहिले हाम्रो सङ्घीय व्यवस्थापनको पद्धतिको बारेमा मैले 3टा कुरा यस विषयमा राख्ने कोसिस गरेँ। र यस प्रसङ्गमा म अब अन्तमा के मात्रै अब यसमा म थप के कुरा पनि राखौँ भने 9 वर्ष अघि व्यवस्थापन सुरु गरेका वनमा औसत 5 मिटर, अघि मैले 7 वर्ष भनेको थिएँ, 9 वर्ष रहेछ, माफ गर्नु होला, 9 वर्ष अगाडिको 5 मिटरभन्दा अग्ला बिरुवाहरू प्राकृतिक रूपमा तयार भइसकेको अवस्था छ। 2000 र अब यो कुरामा सैद्धान्तिक रूपमा सिद्धान्त त यो विषय रहँदै पनि अब मान्यज्यूहरूले भने जस्तै जनताको कतिपय हिस्सामा पनि यो कुरा रहेको छ। होइन, वनहरू एकैसाथ धेरै वनहरू प्लटमा काटिए अनि त्यसपछि यो फेरि रिजेनेरेसन हुन्छ कि हुँदैन, कतै मरुभूमिकरण हुने हो कि, अथवा यो कटानको विषयमा यसको फेयरनेस र सुशासनको पार्टमा ध्यान दिएको छ कि छैन लगायतका यावत जिज्ञासाहरू, प्रश्नहरू पनि छन् जसलाई हामीले सकारात्मक ढङ्गले नै लगेका छौँ। यो विषयलाई मैले अघि पनि भने यसको सिद्धान्त र नीतिको पार्ट एउटा मैले अघि व्याख्या गरेँ जस्तो हुँदै पनि यसको इम्प्लिमेन्टेसनको विषयमा यी सबै जति उठिराखेका सवालहरू छन्, यी सवालहरूलाई यथोचित ढङ्गले ध्यान दिँदै
दिने र त्यसको निम्ति आवश्यक सरोकारवाला सबैसँग समन्वय गर्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। यो नेपाल सरकारको पनि यो विषयमा ध्यान गएको छ, प्राथमिकताको विषय हो। वन तथा वातावरण मन्त्रालयको पनि ध्यान गएको छ र सबै सँग म यो विश्वास पनि दिलाउन चाहन्छु। अब त्यसपछि राष्ट्रपति चुरे संरक्षण कार्यक्रमसँग सम्बन्धित केही विषयहरू, यसैसँग के वन उद्यमसँग सम्बन्धित विषयहरू, समृद्धिको लागि वनसँग सम्बन्धित विषयहरूमा पनि केही कुराहरू उठेका थिए। जरुर मैले अघि भनिसकेँ, प्रदेशभित्रको वनको व्यवस्थापनको जिम्मेवारी प्रदेशको एकल अधिकारको सूचीमा भएको कारणले धेरै कामहरू वृक्षारोपणदेखि लिएर यी यावत सबै कामहरू हामीले प्रदेश मार्फत गर्नुपर्ने खालको अवस्था त छँदैछ, प्रदेशसँग अपेक्षा गर्नुपर्ने खालको अवस्था छँदैछ। तथापि यो कुरालाई एक्सेलरेट गर्न सकियोस्, अलिकति कम्तीमा पनि प्रेरित गर्न सकियोस्, प्रदेशहरूलाई पनि थप प्रेरित गर्न सकियोस् उद्यमको विकासको निम्ति, प्रदेशहरूसँग पनि कतिपय अवस्थामा सहकार्य गर्ने, कतिपय अवस्थामा प्रेरित गर्ने उद्देश्यले वन उद्यमसँग सम्बन्धित कार्यक्रमहरूलाई, समृद्धिको लागि वन कार्यक्रमहरूलाई हामीले सङ्घको कार्ययोजनामा पनि कार्यक्रममा पनि समावेश गर्ने गरिराखेका छौँ। कम्ती अलिकति गाइडलाइन पनि होस् भन्ने हिसाबले यो सबै हिसाबले हामीसँग बजेटका केही सीमाहरू अवश्य छन्, क्षेत्राधिकारका सीमाहरू अवश्य छन्, हामीसँग संरचनाका सीमाहरू हामीसँग अवश्य छन्। मैले अघि भनिसकेँ, क्षेत्रीय वन निर्देशनालयहरूदेखि लिएर तालिम केन्द्रहरूदेखि लिएर डिभिजनल वन कार्यालयहरू, सब डिभिजनल वन कार्यालयहरू सबै चाहिँ प्रदेश मातहतमा गइसकेको अवस्थामा, प्रदेशमा समायोजित भइसकेको अवस्थामा हामीसँग यी यावत सीमाहरू छन्। तथापि प्रेरित गर्ने उद्देश्यले, गाइडलाइन गर्ने उद्देश्यले र कम्तीमा एउटा छलफल र बहस तयार हुँदै जाओस् भन्ने हिसाबले यी सबै क्षेत्रमा हामीले केही न केही बजेटहरू विनियोजन गर्ने गरेका छौँ। अक्सर ती सिम्बोलिक टाइपका छन्, अपेक्षित जरुर छैनन्, आवश्यकतासँग मेल गर्ने खालको यहीँबाट मात्र त्यो सम्भव पनि थिएन र ती छैनन्। म यो विनम्रतापूर्वक पनि राख्न चाहन्छु यहाँ। अब त्यसरी तै पनि हामीले यो समृद्धिको लागि वन कार्यक्रम, अहिले समृद्धिको लागि वन कार्यक्रम अन्तर्गत दिगो तथा वैज्ञानिक वन व्यवस्थापन, त्यसपछि गएर जडीबुटी विकास कार्यक्रम, कृषि वन कार्यक्रम, त्यस अतिरिक्त गैर काष्ठ वन पैदावार तथा वृक्षारोपणको कार्यक्रम, प्रकृतिमा आधारित पर्यटनको कार्यक्रम लगायत वन पैदावारमा आधारित उद्योगहरूको स्थापना, साना लघु साना र मझौला प्रकृतिका उद्योगहरूको स्थापनाको समग्र कार्यक्रमको योगलाई हामीले समृद्धिको लागि वन कार्यक्रम भनेर भनेका छौँ। यसले कम्तीमा पनि मुलुकको समृद्धिमा केही न केही योगदान पुर्याउन सक्छ भन्ने हाम्रो विश्वास छ। तर बजेट कन्स्टेन्ट यहाँहरूले बुझ्नुभएकै छ, एउटा कोरोना प्रभावले सबैलाई चाहिँ प्रभाव पारेकै छ। तथापि फेरि यो उद्यम विकासको क्षेत्रमा वन मन्त्रालयले कम प्राथमिकता पाउने कुरा पनि त्यतिकै छँदैछ। त्यसकारण बजेटका सीमाहरूको बिचमा हामीले यो समृद्धिका लागि वनका कार्यक्रमहरूलाई अपेक्षित रूपमा र हामीले सोचेअनुसार पनि व्यवस्थापन गर्न सकेका छैनौँ। बजेट सीमाको कारणले त्यो केही सीमित पनि हुन गएका छन्। तथापि यसले एउटा महत्त्वपूर्ण अध्यायको थालनी गर्नेछ समृद्धिका लागि वनले भन्ने हामीले विश्वास लिएका छौँ। यो समग्र कार्यक्रमको लागि दिगो वैज्ञानिक वन व्यवस्थापन, जडीबुटी विकासको कार्यक्रमदेखि लिएर कृषि वनको कार्यक्रम, प्रकृतिमा आधारित पर्यटनको कार्यक्रमहरू र वन पैदावारमा आधारित उद्यमहरूको विकास अनि वृक्षारोपण लगायतका विषयहरूको निम्ति यो एउटा महत्त्वपूर्ण अध्यायको थालनी हुने हामीले विश्वास लिएका छौँ र त्यो प्रकारका कार्यक्रमहरू भएका छन्। अब जहाँसम्म राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको प्रसङ्गमा यहाँ मान्यज्यूहरूले अलिकति कार्यक्रमहरू फितलो हुँदै गयो भन्ने छ। यसमा एउटा क्रक्स छ, म विनम्रतापूर्वक राख्न चाहन्छु। केही वर्ष एउटा सच्चाइ हो, अलिकति बजेट घटेको छ, बजेटको सीमा घटेको छ। यो अहिले समग्र यो महामारीको प्रभाव हो भन्ने कुरा हामी सबैले बुझेकै नै छौँ। मैले दोस्रो राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको सन्दर्भमा मैले राख्नुपर्ने एउटा कुरा आवश्यक ठानेको के भने, विगत 2-3 वर्ष अगाडिसम्म जे जति बजेटको विनियोजन हुन्थ्यो त्यसको 80% डाउनस्ट्रिममा खर्च हुने गर्दथ्यो। डाउनस्ट्रिम जहाँ सूर्यको समस्याले उत्पन्न गरेका परिणामहरू हुन्थे, त्यो परिणामको व्यवस्थापनको लागि 80% जस्तो बजेटको व्यवस्थापन र खर्च हुने गरिराखेको थियो। तर विगत 2 वर्षदेखि हामीले यो मान्यतामा अलिकति चेन्ज ल्याएका छौँ। सूर्यको अपस्ट्रिमलाई नै समस्या समाधान नगरिकन, सूर्यको संरक्षणको कार्यक्रम अपस्ट्रिममा नगरिकन, सूर्य पहाडलाई नै बलियो बनाउने र त्यसलाई व्यवस्थित गर्ने काम नगरिकन समस्याको शिकार त डाउनस्ट्रिम त सधैँभरि भइरहने भयो। हामीले डाउनस्ट्रिमलाई मात्र एड्रेस गरेर त सूर्यको समस्याको समाधान दीर्घकालीन हुँदैन, वैज्ञानिक अर्थमा हुँदैन भन्ने कुरा गरेपछि हामीले त्यसको खर्चको बजेटको अलि उल्लेख्य हिस्सालाई अपस्ट्रिममा चाहिँ व्यवस्थापनको लागि खर्च गर्ने, त्यहाँ अब त्यसको निम्ति हामी त्यो व्यवस्था गऱ्यौँ।
उपल्लो तटीय क्षेत्रमा वन संरक्षण र व्यवस्थापन, वृक्षारोपण, पहिरो नियन्त्रण, संरक्षण पोखरी निर्माण, भल्नरेबल खालका जोखिमपूर्ण बस्तीहरूको व्यवस्थापन लगायतका विषयहरू अपस्ट्रिमको चुरे व्यवस्थापनका कार्यक्रमहरूमा समावेश गरिएको छ। बजेटको एउटा उल्लेख्य हिस्सा अपस्ट्रिममा खर्च गर्नुपर्ने अवस्थाले अब डाउनस्ट्रिमका कार्यक्रमहरू अलिकति घटेको जस्तो महसुस हुनु र डाउनस्ट्रिमको कार्यक्रमहरू गर्दाखेरि यो चुरेको व्यवस्थापनको कारण प्रभावकारिता नै घट्यो कि भन्ने चिन्ता जाहेर हुनु यस अर्थमा त मैले स्वाभाविक देख्छु। तर यसले समग्रमा दीर्घकालीन रूपमा चुरेको संरक्षणलाई अझ यसले प्रभावकारी बनाउनेछ, अझ व्यवस्थित बनाउनेछ र यसले डाउनस्ट्रिमले बेहोर्नु परेको जोखिमको मात्रा छ त्यसलाई घटाउनेछ भन्ने हाम्रो विश्वास छ। त्यस अतिरिक्त फेरि हामीले डाउनस्ट्रिममा पनि तल्लो तटीय क्षेत्रमा पनि केही कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ, जस अन्तर्गत तल्लो तटीय क्षेत्रमा जल पुनर्भरण, पोखरी तथा ताल तलैया संरक्षण र व्यवस्थापन, फलफुल र बाँस रोपण, कृषि वन कार्यक्रम सञ्चालन रहेका छन्। चुरे क्षेत्र भएर बग्ने तराई मधेसका नदीका किनारामा 23 किलोमिटरमा स्थिरीकरण व्यवस्थापन अन्तर्गत तटबन्ध, स्पर डाइक आदि संरचनासहित बायो इन्जिनियरिङ प्रविधि अपनाई संरक्षण गर्ने कार्यक्रम रहेको छ। अघिल्लो वर्ष हामीले 29 वटा नदी प्रणालीलाई व्यवस्थापनको कार्यक्रम राखेका थियौँ भने यस वर्ष हामीले 45 वटा नदीमा अब चुरे भएर बग्ने 45 वटा नदीको व्यवस्थापन कार्यक्रम हामीले थप राखेका छौँ र केही नदी प्रणालीहरू थप गरिएको छ। अब तेस्रो कुरा राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रसँग सम्बन्धित केही विषयहरू थिए। कतिपय मान्यज्यूहरूले संरक्षण क्षेत्रको विस्तारको बारेमा अलिकति केही कुराहरू उठाउनु भएको थियो, डडेलधुरा लगायतका केही संरक्षण क्षेत्रहरू हो। निश्चय नै यो जैविक विविधताको व्यवस्थापनको क्षेत्रमा काम गर्ने थुप्रै साथीहरूले गम्भीरतापूर्वक नेपालमा कुरा उठाउने गरिराख्नु भएको छ। त्यो विषय भनेको हिमाली क्षेत्रमा पनि हिमाली राष्ट्रिय निकुञ्जहरू मार्फत जैविक विविधताको व्यवस्थापनको कुरा भइराखेको छ। तराईमा अब कोशी टप्पूदेखि पर्सा राष्ट्रिय निकुञ्ज, चितवन, बाँके, बर्दिया, शुक्लाफाटा लगायतको तराईमा पनि राष्ट्रिय निकुञ्जहरूको व्यवस्थापन छ र जहाँ जैविक विविधताको व्यवस्थापन गरिएको छ। तर मध्य पहाडी श्रृङ्खलामा महाभारत श्रृङ्खलाको जैविक विविधताको व्यवस्थापनको प्रश्नमा अलि नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकताको बारेमा धेरै तहबाट कुरा उठ्ने गरिराखेको छ र विज्ञहरूले पनि यो विषयमा बराबर प्रश्नहरू उठाउने गरिराख्नु भएको छ। हिजो केही मान्यज्यूहरूले पनि यहाँ कुरा उठाउनु भएको छ। अरू बेलामा पनि पूर्वको टिएमजेमा पनि यो विषयमा बहस छलफल हुने गर्दथ्यो, जलजलाको विषय छलफलको विषय गरिरहेको छ। अरू कर्णालीतिर पनि यी विषयहरूमा छलफल चलिराखेका छन्। स्वयं समुदाय यो विषयमा माग गर्न आइराखेको छ, समुदायले माग गरिराखेको छ, जनप्रतिनिधिज्यूहरूले माग गरिराख्नु भएको छ, लगायतका यी विषयहरू छन्। त यो सबै कुरालाई हामीले ध्यान दिएर, समुदायका भावनाहरूलाई समेत पनि ध्यान दिएर, यहाँ जनप्रतिनिधिज्यूहरूले मान्यज्यूहरूले उठाइराखेका विषयहरूलाई पनि को भावनालाई पनि ध्यान दिएर अन्य मध्य पहाडी रेन्जमा र महाभारत श्रृङ्खलाको जैविक विविधताको संरक्षण गर्नुपर्ने विषयमा विज्ञहरूले विशेषज्ञहरूले उठाइराखेका सवालहरूलाई समेत ध्यान दिएर जहाँ समुदायको पहुँच पुग्दैन, जहाँ सरकारी संयन्त्रको अहिलेको एक्जिस्टिङ सरकारी संयन्त्रको राज्य संयन्त्रको ध्यान पुग्न सकिराखेको छैन र त्यस्ता ठाउँहरूमा जुन ठाउँमा जैविक विविधताहरूको लस हुँदै जाने, नोक्सान हुँदै जाने सम्भावनाहरू देखिराखेका छन्, चोरी निकासीहरू बढ्दो हुने सम्भावनाहरू देखिराखेका छन्। यी सबै विषयहरूलाई ध्यान दिएर यो विषयमा हामी सकारात्मक ढङ्गले एउटा छलफल अगाडि बढाउनेछौँ र बढाइराखेका छौँ र यो विषयमा हामी उपयुक्त ढङ्गले एउटा निष्कर्षमा पुग्ने म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। जहाँसम्म राष्ट्रिय निकुञ्जको अर्को पार्ट छ वन्यजन्तु, त्यस अतिरिक्त अब राष्ट्रिय निकुञ्ज आरक्ष्य संरक्षण क्षेत्रमा नेपालमा 12 वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष्य, एउटा शिकार आरक्ष्य र 6 वटा संरक्षण क्षेत्र गरी 20 वटा संरक्षण क्षेत्रहरू स्थापना भई व्यवस्थापन गरिएको छ। नेपालमा भित्रिने विदेशी पर्यटकहरूमध्ये झन्डै 60% संरक्षित क्षेत्रहरू भ्रमण गर्ने गरेको पाइएको छ। यसर्थ नेपालका संरक्षित क्षेत्रहरू जैविक विविधता र पारिस्थितिकीय प्रणालीको संरक्षणका लागि मात्र नभई प्रकृतिमा आधारित पर्यटन, आय आर्जन र रोजगारीको स्रोतको रूपमा समेत रहेका छन्। यस सन्दर्भमा अन्नपूर्ण संरक्षण क्षेत्र लगायत संरक्षण क्षेत्रहरूमा प्रदेश, स्थानीय तह र स्थानीय समुदाय समेतको सहकारीमा व्यवस्थापन गर्ने कार्यक्रमको बारेमा मोडालिटी निर्माणको क्रम अगाडि बढिरहेको छ। यहाँ म एउटा कुरा विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने 72 सालभन्दा अगाडि जति बेला हामी सङ्घीय प्रणालीमा गइसकेका थिएनौँ त्यो बेलामा स्थानीय समुदाय र एनटिएनसीको बीचको व्यवस्थापनको सवाल मात्र थियो। तर हामी सङ्घीय प्रणालीमा गइसकेपछि प्रदेशले आफ्नो स्टेक खोजिराखेको छ, त्यहाँ प्रदेशले आफ्नो चाहिँ त्यहाँ सहभागिता कहाँनिर हो भनेर खोजिराखेको छ, स्थानीय तहले आफ्नो सहभागिता कहाँनिर हो भनेर खोजिराखेको स्थिति भएको कारणले हामीले 72 भन्दा अगाडि बनाइएका धारणाहरूमा मात्रै समातेर अगाडि बढ्न सक्ने स्थिति रहेको छैन। त्यसको निम्ति अब हामीले प्रदेशको भूमिकालाई, स्थानीय तहको भूमिकालाई, कम्युनिटीको भूमिकालाई र अब सङ्घीय स्तरमा रहेका सङ्घ संस्थाहरूको भूमिकालाई एकीकृत गरेर कसरी लाने भन्ने बारेमा
एउटा कार्यदल निर्माण गरेर काम अगाडि बढिराखेको कारणले यो छिट्टै यो एउटा निष्कर्षमा पुग्नेछ भन्ने विश्वास म मान्यज्यूहरूलाई दिलाउन चाहन्छु। यो सन्दर्भमा उठेको प्रसङ्गमा अब जहाँसम्म शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र कृष्णसार क्षेत्रसँग उसको सम्बन्धित त्यहाँको बस्ती व्यवस्थापनको कुरा थियो। अब यो बस्ती व्यवस्थापनको विषयमा सरकारहरूसँग पर्याप्त छलफल भएको छ। कृष्ण यहाँ मान्यज्यू त्यो बेला सायद उहाँको व्यस्तताको कारणले उपस्थित हुन सक्नु भएन होला। बर्दियाको प्रसङ्गमा कुरा उठाउने मान्यज्यू त्यति बेला कृष्णसारसँग सम्बन्धित सबै बस्तीका प्रतिनिधिहरू, त्यसपछि गएर त्यहाँको कृष्णसार संरक्षण क्षेत्रसँग सम्बन्धित सबै, त्यसपछि त्यहाँका सर्वपक्षीय सबै सरकारवालाहरू समेत आएर भूमि व्यवस्था मन्त्रीजी र म स्वयं बसेर एउटा संयुक्त हामी छलफल गरेका थियौँ र यो त्यो कृष्णसारको समस्यालाई भूमि ऐन अन्तर्गत बन्ने अब भूमि सम्बन्धी व्यवस्था गर्न बनेको आयोग मार्फत यो विषयको समाधान गर्नु उपयुक्त हुनेछ भन्ने निष्कर्षमा उहाँहरू सबै पुग्नुभएको थियो। त्यो छलफलबाट हामी सबै त्यो निष्कर्षमा पुगेका थियौँ र अब त्यो प्रक्रिया अगाडि बढिसकेको कारणले त्यो बाटोबाट यो समस्याको समाधान हुने कुरा म विनम्रतापूर्वक यहाँ राख्न चाहन्छु। सरकारवालाहरू यो विषयमा ल यो बाटोबाट अगाडि बढ्ने भनेर त्यो छलफलबाट उठेको अवस्थामा यहाँ विनम्रतापूर्वक दोहोऱ्याउन चाहन्छु। ठिक यसै गरी हामीले कञ्चनपुरको बारेमा पनि अलिकति त्यो जटिल प्रकृतिकै व्यवस्था थियो, त्यहाँ अवस्था थियो। 28 देखि 29वटा कार्यदलहरू बनेछन्। त्यहाँ एउटा कार्यदलले ल्याउँछ, त्यहाँ व्यवस्थापन गर्नुपर्ने मान्छेको सङ्ख्या 2900, अर्को कार्यदलले ल्याउँछ 2400, अर्को कार्यदलले ल्याउँछ 1500। अब त्यो कुन सहयोगको सङ्ख्या हो भन्ने कुरा आफैमा एउटा यो निष्कर्षमा पुग्नुपर्ने विषय त छँदैछ। प्रत्येक कार्यदलले अलग अलग रिपोर्टहरू ल्याइराखेका छन्। तर पनि यो सबै विषयलाई पनि हेरेर त्यहाँको विषयलाई पनि हामीले छलफल गरेर जति बेला भूमि व्यवस्था मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू, म समेत कञ्चनपुर त्यही ठाउँमा गएर एउटै साझा कुरा हामीले भनेका थियौँ, नेपाल सरकार तपाईँहरूको यो भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि संवेदनशील छ, जिम्मेवार छ। त्यसको लागि भूमि ऐन संशोधन पनि भएको छ। संशोधित भूमि ऐनको व्यवस्था अनुसार भूमि आयोग बन्नेछ। त्यो भूमि आयोगबाट यी विषयहरूको समस्या समाधान हुनेछ भन्ने बारेमा कञ्चनपुरको कार्यक्रममा पनि हामीले साझा रूपमा एउटै शब्दमा यही कुरा भनेका थियौँ। यो प्रक्रिया पनि अगाडि बढिसकेको छ। त्यसकारण विषयलाई अर्कोतिर नतन्काउनको लागि म मान्यज्यूहरूलाई आग्रह गर्दछु, यो सस्तो राजनीति गर्ने विषय होइन नि, जिम्मेवारीपूर्वक समस्याको समाधान गर्ने विषयहरू हुन्। त्यो जिम्मेवारीपूर्ण ढङ्गले समाधान गर्ने प्रक्रियामा विषय अगाडि बढिसकेको कारणले बरु त्यहाँ सहयोग गर्नको लागि म सरकारवाला सबैसँग विनम्रतापूर्वक आग्रह गर्दछु। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको सन्दर्भमा यहाँ विशेषतः झापा, पर्सा र बर्दियाको बारेमा कुरा उठेको थियो। झापा, बर्दिया र पर्साको बारेमा मैले पर्सासँग सम्बन्धित मान्यज्यूलाई त अनौपचारिक रूपमा पनि भनिसकेँ। त्यो किताब एकपल्ट पढिदिएको भए सायद समाधान त्यही थियो। अब किताबमा लेखेरै फेरि व्यवहारमा लागू हुने भयो हुनाले त्यहाँ लेखिएको छ र त्यो समाधान हुन्छ भन्ने विश्वासमा त्यहाँ दिलाउन चाहन्छु। पर्सासँग सम्बन्धित विषयमा अलिकति अर्को विषय थियो, त्यो थारू भएको कारणले नभएको कि भन्ने कुरा त यो त चाहिँ अलि धेरै नै हुन्छ, यो अन्यायपूर्ण हुन्छ यो कुरा। किनकि हाम्रा सबै व्यवस्थापनसँग सम्बन्धित स्टेक होल्डर भनेको थारू समुदाय हो। हामीले बर्दियामा काम गर्ने थारू समुदायको निम्ति हो, चितवनमा काम गर्ने पनि थारू समुदायको लागि छ, पर्सामा पनि छ, कञ्चनपुरमा पनि छ। त्यस कारणले अब यो हाम्रो महत्त्वपूर्ण स्टेक होल्डर थारू समुदाय नै भएको कारणले अब त्यो प्रकारको सोचको हामी कल्पना गर्न सक्दैनौँ। जुन रूपमा थारू समुदाय भएको कारणले यो काम नभएको कि भन्ने टाइपले जो कुरा उठेको थियो, अब यो हाम्रो कल्पनाभन्दा धेरै बाहिरको कुरा हो। यो विषयमा हामी सोच्न सक्दैनौँ र यो सच्चाइ पनि होइन। अब जहाँसम्म मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका सन्दर्भमा संरक्षित क्षेत्रहरू प्रभावकारी व्यवस्थापनबाट वन्यजन्तुको सङ्ख्यामा वृद्धि भएको तथा पर्यावरणमा वृद्धि भई स्थानीय तथा राष्ट्रिय आय स्रोतमा वृद्धि भएको छ। वन्यजन्तुको सङ्ख्यामा वृद्धिसँगै विभिन्न स्थानमा मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू भइरहेका छन्। द्वन्द्व न्यूनीकरणका लागि वन्यजन्तुको वासस्थान सुधार, मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्यक्रम तथा तारबार, सौर्य तारबार र राहतको व्यवस्था समेत गरिएको छ। अब आर्थिक वर्ष 75-76मा हामीले 110 किलोमिटर विद्युतीय तारबार गरिएको छ। चालु अबमा झापामा हात्तीको आगमनबाट हुने क्षति न्यूनीकरण गर्न सौर्य तारबारका लागि 2 पटक सूचना प्रकाशित गर्नुपर्दा लकडाउन सुरु भएकोले बजेट समर्पण गर्नु परेको अवस्था हो। अब 77-78मा झापा, बारा र पर्सामा सौर्य तारबार र पर्सा, चितवन, बाँके, बर्दिया, शुक्लाफाटा, शिवपुरी, नागार्जुन राष्ट्रिय निकुञ्ज वरिपरि विभिन्न भागमा मेष जाली सहितको तारबारको कार्यक्रम राखिएको छ। बर्दियामा पनि यो व्यवस्था गरिएको छ। साथै संरक्षित क्षेत्र कार्यालय मार्फत घाइते तथा पीडितलाई राहत निर्देशिका बमोजिमको राहत रकम तत्काल उपलब्ध गराउँदै आइएको छ।
अब मैले यो विषयमा चिन्तवन, लाङटाङ, सेफोक्सन र राष्ट्रिय निकुञ्ज तथा कञ्चनजङ्घामा संरक्षण क्षेत्रमा वन्यजन्तुबाट हुने क्षतिका लागि बिमाको परीक्षण कार्यक्रम सुरु गरिएको छ यस वर्षदेखि। जडीबुटीको सन्दर्भमा जडीबुटीको उत्पादन, प्रशोधन, बजारीकरण र निर्यातका लागि जडीबुटीको पकेट क्षेत्र निर्धारण, खेती विस्तार, कृषकहरूलाई तालिम प्रशोधनका लागि अनुदान तथा विदेश निर्यातका लागि प्रमाणीकरण र सिफारिसको व्यवस्था गरिएको छ। आब 77-78 मा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा जडीबुटी विकास विशेष कार्यक्रम सञ्चालन गर्नुका साथै बाँकी प्रदेशमा समेत पकेट क्षेत्र निर्धारण गरी क्रमशः देशैभरि विस्तार गर्दै लगिनेछ। निजी क्षेत्रलाई समेत प्रदर्शन र उत्प्रेरणा हुने गरी जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडलाई स्वचालित यन्त्रसहित उच्च प्रविधियुक्त बनाउने कार्यक्रम रहेको छ। किसानहरूले उत्पादन गरेका जडीबुटीहरू कम्पनी मार्फत खरिद गर्ने सुनिश्चितता समेत गरिने व्यवस्था गरिएको छ। र अहिले यहाँ यो उद्यम विकासको लागि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी र नेपाल वन निगमद्वारा सञ्चालन गरिने वन पैदावारमा आधारित उद्योगहरूको स्थापना र सञ्चालनको विषय यो किताबमा समावेश नभएको कारणले अब अलि फरक ढङ्गले पनि ती व्यवस्थापनहरूको बारेमा पनि सोचिएको छ। उद्यमको बारेमा धेरै सोचिएन कि उद्योगहरूको बारेमा सोचिएन कि भन्ने चिन्तालाई हामीले जडीबुटी उत्पादन कम्पनी तथा उत्पादन तथा प्रशोधन कम्पनी र नेपाल वन निगम मार्फत हामीले समाधान गर्ने कोसिस गरेका छौँ। त्यो कार्यक्रम मार्फत आउने नै छ। वातावरण तथा जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा काठमाडौँको वायु प्रदूषण नियन्त्रण कार्ययोजना नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनको थालनी गरिएको छ। वातावरण विज्ञान, वन विज्ञान र वनस्पति शास्त्रमा शोध कार्य अनुदानका लागि शोधार्थी छनौट गर्दा समावेशितालाई अवश्य नै ध्यान दिइनेछ। रौतहटदेखि कञ्चनपुरसम्मका तराईका जिल्लाहरूमा परीक्षणका रूपमा सुरु गरिएको रेड प्लस अर्थात् वनमा आधारित कार्बन व्यापार कार्यक्रमलाई क्रमशः देशव्यापी रूपमा विस्तार गर्दै लगिने कार्यक्रम छ र अहिले तर्जुमा पनि यो कार्यक्रम अहिले समावेश गरिएको छ। कार्बन व्यापारबाट प्राप्त लाभलाई न्यायोचित रूपमा वितरण गर्न लाभ वितरण योजना समेत तयार भइसकेको छ। अन्तर्राष्ट्रिय जलवायु वितरण प्रविधिमा नेपालको पहुँच पुर्याउन र लाभ लिन हरित जलवायु कोष, जलवायु लगानी कोष र अन्तर्राष्ट्रिय सुविधाहरू अन्तर्गत परियोजना सञ्चालन गर्ने कार्यक्रमहरू समेत रहेका छन्। जलवायु परिवर्तन अनुकूलनका लागि 7 प्रदेशमा जलवायु परिवर्तन नमुना कार्यक्रमहरू आर्थिक वर्ष 2077-78 देखि परीक्षण सुरु गरी क्रमशः देशव्यापी बनाउँदै लगिने सोचिएको छ। र अहिले यहाँ अलिकति अर्को पनि प्रश्न उठेको थियो, जडीबुटी र जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रमहरूमा देशभरिमा क्षेत्रव्यापी सन्तुलन भएन कि भन्ने पनि उठेको थियो। म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने 2010मा एउटा एसेसमेन्ट भएको रहेछ भल्नरेबिलिटीको जोखिमको बारेमा नेपालमा जलवायु परिवर्तनको दृष्टिले जोखिमयुक्त क्षेत्रहरूको एउटा एसेसमेन्ट भएको रहेछ 2010को एसेसमेन्ट अनुसार तत्कालीन मध्यपश्चिम क्षेत्र र सुदूरपश्चिम क्षेत्र सबैभन्दा बढी भल्नरेबल छन् भन्ने निष्कर्षका आधारमा पहिलो चरणमा जलवायु परिवर्तनसँग सम्बन्धित प्रोजेक्टहरू त्यो दुईटा क्षेत्रमा अलि बढी केन्द्रित भएको अवस्था साँचो हो। तर अहिले हामी फेरि त्यसलाई रिएसेसमेन्ट गर्न गइराखेका छौँ। यो वर्ष हामी रिएसेसमेन्टमा गरिराखेका छौँ। त्यति मात्र होइन, फेरि यो बिचमा हामीले देशभरि सन्तुलन कायम गर्नका लागि अरू कार्यक्रमहरू सुरु गरिसकेका छौँ। जस्तो जिसिएफद्वारा सञ्चालित चुरे रेजिलियन्सको कार्यक्रम अहिले प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 का तराईका जिल्लाहरूमा सञ्चालन हुनेछ। हामी अहिले निकट भविष्यमा नै नदी गण्डकी बेसिन जलाधार कार्यक्रमहरू हामीले प्रदेश नम्बर 4 मा र 3 मा हामी सञ्चालन गर्न गइराखेका छौँ। केही सुखाग्रस्त क्षेत्रहरूको व्यवस्थापन सम्बन्धी प्रदेश नम्बर 1 र 3 का पहाडी जिल्लाहरूमा सञ्चालन गर्ने कार्यक्रम निकट भविष्यमा नै सुरु हुँदैछ। यस दृष्टिले हेर्दाखेरि अब जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रमहरूलाई पनि हामीले देशव्यापी रूपमा सन्तुलित ढङ्गले अगाडि बढाउने कार्यक्रम राखेका छौँ भने मैले अघि भनिसकेँ जडीबुटी कार्यक्रमसँग पनि अब कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशसँग अहिले वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वनस्पति विभागसँग कुन जिल्लामा 10वटा मानौँ कर्णाली प्रदेश र सुदूरपश्चिमका सबै जिल्लाहरूकोमा मुख्य 10वटा प्रजाति के पाइन्छ एउटा जिल्लामा, मुख्य 3वटा के पाइन्छ र प्रमुख 1 के हो भन्ने कुराको अध्ययन भएको छ। त्यो अध्ययनको आधारमा त्यो दुवै प्रदेशका सबै जिल्लाहरूमा के पाइन्छ भन्ने कुराको अध्ययनको आधारमा जडीबुटीको खेती, विस्तार, भण्डारण, प्रशोधन र त्यसको म्यानुफ्याक्चरिङको एउटा भ्यालु चेनमा काम गर्ने कुरा त्यहाँ सुरु गरिएको छ भने यो वर्ष हामीले बाँकी अरू सम्पूर्ण प्रदेशहरूमा पनि यो अध्ययनको कामलाई चाहिँ सम्पन्न गर्ने सबै प्रदेशहरूमा, बाँकी सबै जिल्लाहरूमा र त्यो अध्ययन सँगसँगै सबै प्रदेशहरूमा प्रदेशसँग चाहिँ अहिले मिलेर जडीबुटी पकेटको कार्यक्रमहरू बाँकी सबै प्रदेशमा पनि सुरु गरेको कारणले अब यो असन्तुलन रहँदैन भन्ने कुरा पनि म यहाँ विनम्रतापूर्वक राख्न चाहन्छु। मैले अलि लामो गरी मान्यज्यूहरूका जिज्ञासा प्रश्नहरूलाई सम्बोधन गर्ने कोसिस गरेँ। धन्यवाद। माननीय सदस्यहरू, माननीय मन्त्रीज्यूको उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई 1 मिनटको समय निर्धारण भएको छ। सर्वप्रथम म माननीय श्री राजेन्द्र कुमार केसीलाई
समय दिन्छु। मन्त्रीज्यू, यो वैज्ञानिक वन व्यवस्थापनको नाउँमा सिन्धुली लगायत सुदूरपश्चिममा व्यापक वन अतिक्रमण भयो, अनियमित भयो, फडानी भयो भनेर पार्लियामेन्टमा पनि कुरा उठ्यो। क्याबिनेटले पनि यसलाई रोक लगायो। मन्त्रीजीले के कारबाही गर्नुहुन्छ कृपया बताइदिनुहुन्छ कि वायु प्रदूषणको मुख्य कारण यातायात हो भन्ने कुरा हालै भएको देशमा लकडाउनले प्रमाणित गरेको छ। तर सरकार क्लिन इनर्जीलाई निरुत्साहतिर उद्धत छ। इलेक्ट्रिक भेहिकलमा अत्यधिक भन्सार लगाइएको छ। वातावरण मन्त्रीका नाताले कस्तो अनुभव गर्नुभएको छ कृपया बताइदिनुहुन्छ कि जडीबुटीलाई अब कृषि उपजको रूपमा स्थापित गर्नुपर्छ। विद्यमान प्राकृतिक अवस्थामा रहेको जडीबुटी ओभर हार्भेस्टिङका कारणले न्यून हुन पुगेको छ। मन्त्रीज्यू यसमा के सोच राख्नु भएको छ कृपया बताइदिनुहुन्छ कि माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 1 मिनट। सम्माननीय सभापति महोदय, मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु मैले छलफलको क्रममा उठाएको प्रश्नको जवाफ दिनुभएकोमा। र म फेरि पनि चाहिँ मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यो मानव वन्यजन्तु द्वन्द्व भन्ने कुरा यति महत्त्वपूर्ण कुरा हो कि मान्छेको लागि एकछिन पनि महत्त्वपूर्ण हुन्छ। तर जेठ 15 गते बजेट आउने र अर्को जेठ 15 गतेमा पनि खर्च हुन नसक्ने र अनि पैसा फिर्ता हुने खालको कार्यक्रम मात्रै पर्यो भने त्यो अत्यन्तै पीडादायी हुन्छ। त्यसकारण यसपालि कार्यान्वयन होस् र बजेट पनि अपुग छ, अझै घटाउनु भएको छ भन्ने कुरा सुनिएको छ, त्यो नघटोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत मन्त्रीजीसँग जिज्ञासा गर्न चाहन्छु। वैज्ञानिक वन व्यवस्थापनको नाममा मेचीदेखि महाकालीसम्म 56 लाख क्युबिक फिट काठ बराबरको फडानी भएको, फडानी काठको मूल्य 28 अर्बको भएको, यसमा मन्त्रालयका माथिदेखि तलसम्मको मिलिमत्व र वन तस्करीसँगको मिलिमत्व भएको सत्य हो या होइन? लकडाउनमा पनि खुला सिमानाबाट काठ तस्करी भइरहेको समाचार छ, यो सत्य हो कि होइन? भक्तपुर जिल्लाको खानेपानी स्रोतको रूपमा रहेको बागेश्वरी स्थित भङ्गेरी डाँडाको वन खेल मैदान बनाउन भनी विनाश भइरहेको मन्त्रालयलाई जानकारी छ वा छैन? वन फडानी गरी खेल मैदान, सडक आदि निर्माण हुँदा पनि मन्त्रालयले आफ्नो उपस्थिति किन देखाउन सकेन? महाराजगञ्ज प्रहरी प्रतिष्ठान स्थानान्तरण गरी काभ्रे पनौतीको जङ्गल विनाश गर्न लागेको सत्य हो या होइन? स्वच्छ वातावरणको निम्ति अब 2073-74 को बजेट वक्तव्य अनुसार काठमाडौँ उपत्यकामा रहेका औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने काम किन भएन? हिमाल पहाडमा रज्जु मार्ग र तराईमा विद्युतीय रेल सञ्चालन नगरेसम्म स्वच्छ वातावरण कायम नहुने विज्ञहरूको मतबारे मन्त्रीज्यू। माननीय सदस्यहरू, अब म माननीय वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतज्यूलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। धन्यवाद सभा महोदय मार्फत फेरि मान्यज्यूहरूलाई धन्यवाद। म फेरि पनि वैज्ञानिक वन व्यवस्थापनबाटै सुरु गर्नुपर्ने भयो। मैले अघि पनि भने नीतिगत रूपमा वैज्ञानिक वन व्यवस्थापनसँग सम्बन्धित विषय यो वन राष्ट्रिय वन नीतिको बारेमा वन तथा वातावरण मन्त्रालयले काम गरिराखेको छ। प्रदेशभित्रको वनको बाँकी व्यवस्थापन प्रदेशले गर्दछ भन्ने कुरा मैले धेरै पहिले भनिसकेँ, धेरै पटक मैले दोहोऱ्याएर भनिसकेँ। एक, हाम्रो सम्पर्क र चेन अफ कमान्डको सम्बन्धको तरिका पनि मैले अघि भनिसकेँ। हामीले सम्पर्क गर्नुपर्ने स्थितिमा वन तथा वातावरण मन्त्रालय मन्त्री परिषद कार्यालय हुँदै मुख्यमन्त्रीको कार्यालयमा र मुख्यमन्त्री कार्यालय हुँदै त्यहाँ पुग्नुपर्ने हामीले पत्राचार गर्दा पनि यो प्रकारको सङ्घीय व्यवस्था र व्यवस्थापन र अभ्यास भएको कुरा पनि मैले यहाँ विनम्रतापूर्वक गरिसकेँ। अब यो विषयमा अनि त्यो वन व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा सङ्घीय मन्त्रालयको पनि त्यहाँ सहभागिता छ कि छैन? व्यवस्थापनमै सहभागिता छैन, अब अरू कुरामा के सहभागिता? त्यसकारण या मान्यज्यूले जे विषयलाई आशंका गरिराख्नु भएको छ म त्यसलाई 100% गलत हो भन्न चाहन्छु र त्यसलाई खारेज गर्न चाहन्छु। यो कुरा रह्यो कुरा। अब फेरि दोस्रो अर्को एकजना मान्यज्यूले के कारवाही गर्नुहुन्छ भन्ने विषय उठाउनु भएको थियो। अब यो फेरि यही विषयसँग चाहिँ रिलेट गरेर आइरहेको छ, यसै विषयसँग रिलेटेड छ। त्यसकारण यो समग्र नेपालको प्राकृतिक स्रोतको व्यवस्थापनको निम्ति नेपाल सरकारले दिने चासो र सक्रियताको दृष्टिले हेर्दा नेपाल सरकारले पर्याप्त ध्यान दिएको छ र यसको उपयुक्त एउटा निष्कर्षमा पुग्छ, उपयुक्त ढङ्गले यसको छानबिन गर्छ र समस्याको समाधानको निम्ति पहल पनि गर्छ नेपाल सरकारले। बाँकी कुरा
हामीले व्यवस्थापनका अन्य सरकारवाला निकायहरूसँग यो विषयमा अब यही प्राकृतिक स्रोत व्यवस्थापनसँग काम गर्ने मन्त्रालय हुनुको भएको नाताले पनि हामीले आवश्यक समन्वयको कामलाई अगाडि बढाउँछौँ। मैले यो विषयमा भन्नुपर्ने कुरा यति नै हुन्छ। त्यसकारण अनावश्यक किनकि हाम्रो सङ्घीय व्यवस्थापन के छ, हाम्रो अभ्यासहरू के छन्, यो कुरालाई ध्यान नदिइकन अनि त्यत्तिकै अब यो यहाँ पनि जोडिएको होला, त्यहाँ पनि जोडिएको होला, उहाँ पनि जोडिएको होला भन्ने विषयलाई यो रूपमा प्रस्तुत गर्नु उपयुक्त पनि हुँदैन, सही पनि हुँदैन, यो सही कुरा पनि होइन भन्ने कुरा म फेरि जोड दिएर यहाँ एकपटक दोहोऱ्याउन चाहन्छु। रह्यो छानबिनको कुरा, मैले अघि धेरै पटक पनि भनेको छु, इम्प्लिमेन्टेसनको क्रममा कहीँ कतै त्यस्ता समस्याहरू देखिएका छन् भने त्यसको उचित छानबिन हुनुपर्दछ, छानबिन गरिनुपर्दछ। त्यो छानबिनको प्रक्रियामा वन तथा वातावरण मन्त्रालयको तर्फबाट पुर्याउनु पर्ने सहयोग सम्पूर्ण रूपले त्यो सहयोग पुर्याउँछ र सम्पूर्ण रूपले त्यो प्रक्रियामा सहभागिता पनि जनाउँछ। म यति कुरा राख्न चाहे यो प्रसङ्गमा। त्यसपछि मेरो अब अर्को विषय, यो लकडाउनकै बेलामा यस्तो भइराखेको छ कि भन्ने कुराहरू यो सार्वजनिक पनि भइसकेको थियो एकपटक। वन तथा वातावरण मन्त्रालयले यही विषयमा लकडाउनको बेलामा केही गलत प्रवृत्तिहरूले टाउको उठाउने कोसिस गरिराखेको, अलिकति समस्याहरू सिर्जना हुन खोजिराखेको भन्ने कुरा जानकारीमा आएको छ। यस सम्बन्धी आवश्यक ध्यान दिनको लागि र यसलाई तदारुकताका साथ रोक्नको निम्ति भनेर वन तथा वातावरण मन्त्रालयले फेरि मैले अघि भने जस्तै मन्त्री परिषद कार्यालय हुँदै, मुख्यमन्त्रीको कार्यालय हुँदै प्रदेशको मन्त्रालयहरूमा एउटा पत्राचार हामीले गरेका थियौँ। त्यो पत्र पनि वन तथा वातावरण मन्त्रालयको यो चाहिँ प्रदेशको एकल अधिकार सूचीमा रहेका विषयहरूमा वन तथा वातावरण मन्त्रालयको जुरिस्डिक्सनको विषय हो कि होइन यो भन्ने प्रश्नहरू पनि त्यहाँ त्यति बेला छलफलमा आएका थिए, जो सार्वजनिक छलफलमा पनि थियो। त्यो सार्वजनिक छलफलमा हुँदाहुँदै पनि फेरि हामीले यो हुनसक्छ है, यो सार्वजनिक छलफलको विषय हुनसक्छ भन्ने कुरा अनुमान गर्दा गर्दै पनि वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी यति त हुनुपर्छ ध्यानाकर्षण गराउने विषयमा भन्ने कुरा हामीले महसुस गरेर त्यो पत्राचार त्यति बेला हामीले गरेका पनि थियौँ। र त्यसैले अब यो लकडाउनको बेला, तर म एउटा कुरा विनम्रतापूर्वक यहाँ के राख्न चाहन्छु भने यो चाहे इन्क्रोचमेन्टको कुरा होस्, अतिक्रमणको कुरा होस्, चाहे चोरी निकासीका कुराहरू हुन्, यसलाई केही दशक यताको र केही वर्ष यताको एउटा तुलनात्मक अध्ययन गरेर हेर्ने हो भने म यति कुरा चाहिँ भन्न सक्छु, पछिल्लो यो एक दशक यता वनमा हुने अतिक्रमणको मात्रा घटेको छ। वन अतिक्रमण घटेको छ, म दोहोऱ्याएर भन्छु। चोरी निकासीहरूको बारेमा पनि जुन स्तरमा छलफल हुने गरिराखेको छ त्यो सही होइन भन्ने कुरा पनि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। यदा कदा ती समस्याहरू आएका होलान्। अब अघि बरु यहाँ अर्को यो मैले जहाँसम्म वन वैज्ञानिक वन व्यवस्थापन र वन विनाश एउटै ठाउँमा जोडिएर आएको छ, त्यो वन वैज्ञानिक वन व्यवस्थापन एउटा कार्यक्रम हो। त्यो कार्यक्रम ठिक कि बेठिक भन्ने कुराको पोलिसीमा रिभ्यूको निम्ति छलफल पनि हुनसक्छ, त्यो कुरा पनि आफ्नो ठाउँमा छ। इम्प्लिमेन्टेसनको क्रममा देखिएका विषयहरूको छलफलको कुरा आफ्नो ठाउँमा छ। तर यो वन विनाश र वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रमको एउटै कुरा होइन त्यो, र त्यहाँ एउटै रूपमा चाहिँ यसलाई व्याख्या गर्नु हुँदैन भन्ने मेरो विनम्र आग्रह पनि छ। त्यसपछि गएर यो जडीबुटीसँग सम्बन्धित विषयहरूमा जडीबुटीको यो कार्यक्रमलाई कतिपय मान्यज्यूहरूले माइनर प्रडक्टको रूपमा होइन मेजर प्रडक्टको रूपमा चाहिँ वन मन्त्रालयले लिनु पर्यो भन्ने कुराहरू थियो। यी महत्त्वपूर्ण कुरा छन्। हामीले वन नीतिमा पनि वनको बहुआयामिक उपयोग गर्ने यस अर्थमा भनेका छौँ। हामी काष्ठ वन पैदावारको मात्र कुरा गरिरहेका छैनौँ। हामीले काष्ठ गैर काष्ठ अझै स्पेसल्ली जडीबुटीको विषयमा हामी विशेष ध्यान दिने गरिरहेका छौँ र त्यसैले हामीले वनको बहुआयामिक उपयोगको बारेमा भन्ने गरेका छौँ। त्यस अतिरिक्त यसलाई भ्यालु चेनमा यसको उत्पादनमा दिगो सङ्कलनको कुरा, उत्पादन, भण्डारण, त्यसपछि यसको प्रोसेसिङ प्रशोधन अनि म्यानुफ्याक्चरिङ र यसको ब्रान्डिङ समेत गर्ने गरेर अब एउटा भ्यालु चेनमा जडीबुटीको कार्यक्रमलाई हामीले विशेष महत्त्व दिइराखेका छौँ। र यो क्षेत्रमा पब्लिक कम्पनीहरू पनि, सहकारीहरू, स्थानीय समुदायहरू पनि र निजी क्षेत्रलाई पनि हामीले सहभागी गराउने गरेर नै सोचिराखेका छौँ। अब क्लिन इनर्जीको विषयमा अब अहिले यो सबै परिस्थितिहरू, पछिल्लो विश्व परिस्थिति, सबै कुरालाई ध्यान दिएर अब हाम्रा विकास प्रयत्नहरूलाई थप वातावरण मैत्री बनाइराख्नु पर्ने कुरामा कुनै दुविधा छैन। वातावरण मैत्री बनाउनु पर्नेछ, अलि प्रकृति मैत्री पनि बनाउँदै लैजानु पर्नेछ र यस प्रकारका आउने समस्याहरूलाई सामना गर्नको लागि अब हामीले हाम्रा कार्यक्रमलाई अलि बढी समाजमुखी, जनमुखी पनि बनाउँदै जानुपर्नेछ। समाजमुखी, जनमुखी, प्रकृतिमुखी, वातावरण मैत्री हामीले हाम्रा कार्यक्रम बनाउँदै जानुपर्नेछ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार। माननीय सदस्यहरू, वन तथा वातावरण मन्त्रालय अन्तर्गत विनियोजन शीर्षक माथिको छलफल यही समाप्त हुन्छ।
माननीय सदस्यहरू, अब म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश कुमार भट्टराईलाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 77-78 को बजेट वक्तव्य अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकहरूमाथिको खर्च कटौती र मान्य सदस्यज्यूहरूबाट व्यक्त टिप्पणी, धारणा र सुझावहरूको बारेमा केही प्रश्न पार्न म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, कोभिड-19 को सबैभन्दा ठुलो धक्का विश्वव्यापी हिसाबले पर्यटन क्षेत्रमा परेको छ। नेपालमा पनि त्यसको प्रत्यक्ष असर पर्यटन क्षेत्रमा परेको सम्पूर्ण मान्यज्यूहरूलाई अवगतै छ। त्यसकारणले पनि होला यो मन्त्रालय अलिकति पीडित मन्त्रालय छ, यो मन्त्री पीडित छ अहिले भनेर मान्यज्यूहरूले धेरै प्रश्नहरू गर्नुभएको छैन। पीडित मन्त्रीलाई अलिअलि मलमपट्टि लगाउनु भएको छ। मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। जति पनि प्रश्नहरू गर्नुभएको छ, जिज्ञासा राख्नुभएको छ, खर्च कटौती लगायत पछि बोल्ने मान्यज्यूहरू, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो वर्षको विनियोजन शीर्षकहरू बनाइरहँदा दुईवटा सीमितताहरू, लिमिटेसन, कन्स्टेन्टको बारेमा मान्यज्यूहरूलाई म अवगत गर्न चाहन्छु। एउटा त अघि मैले भनिहालेँ, कोभिड-19 को कारणले पर्यटन क्षेत्र अन्तर्गतका नागरिक उड्डयनका थुप्रै कार्यक्रमहरूलाई स्थगित गर्नु परेको छ। जुन उत्साह हामीले 2020 को भ्रमण वर्षबाट अगाडि बढाउन खोजेका थियौँ, त्यसमा ठुलो हामीलाई धक्का लागेको छ, जसले गर्दा पर्यटन क्षेत्रको विनियोजन पनि प्रतिरक्षात्मक छ भन्ने कुरा मान्यज्यूहरू सबैले बोल्ने क्रममा पनि भन्नुभएको छ। त्यस्तै यसको अर्को एउटा कन्स्टेन्ट छ, सम्भवतः सबै मन्त्रालयमा यो पर्ने नै छ। हामी जनप्रतिनिधिहरू जनताबाट चुनेर आएका छौँ। जनताका, हाम्रा मतदाताहरूका असीमित दबावहरू छन्, जनताका असीमित आकाङ्क्षाहरू छन्। त्यसअनुसार मान्यज्यूहरूले बजेटको माग गर्नुभएको छ, कार्यक्रमको माग गर्नुभएको छ, योजनाहरूको माग गर्नुभएको छ। तर हामीसँग यसपल्टको बजेट पनि हेऱ्यौँ भने हामीले उठाउने राजस्वले साधारण खर्च पनि धान्न सकिएको अवस्था देखिँदैन। आखिर यसको प्रभाव पुँजीगत खर्चहरूमा पनि पर्ने नै हुन्छ, तर विकासका बजेटहरूमा पनि यसको प्रभाव पर्ने नै हुन्छ। त्यो कन्स्टेन्ट हामीसँग छ, जसले गर्दा मान्यज्यूहरूले माग गर्नुभएका थुप्रै आयोजनाहरू समावेश हुन सकेको छैनन्। यहाँहरूले त्यसलाई आजको बाध्यात्मक स्थितिको रूपमा बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु मान्यज्यूहरूसँग। झन्डै 2500 जति मान्यज्यूहरूका निवेदनहरू मैले कलेक्सन गरेको थिएँ। 2500 जति आयोजनाहरूको माग भएको थियो। ती धेरै नै कटौतीमा परेका छन्। त्यसले गर्दा मागिएको रकमको पनि धेरै कम हिस्सा मात्रै बजेटमा परेको छ भने कतिपय कार्यक्रमहरू कटौतीमा परेका छन्, जसले गर्दा कतिपय मान्यज्यूहरूले व्यङ्ग्यात्मक शैलीमा मलाई 4 लाख रुपियाँ त हालिदिस् तैँले भनेर धन्यवाद पनि दिनुभएको छ। मेरो बाध्यतालाई यहाँहरूले बुझ्नु नै भएको छ भनेर मैले त्यसमा थप टिप्पणी गर्न चाहन्न। अब अहिले नेपालको पर्यटन क्षेत्र, सम्मानीय सभामुख महोदय, हामीले 20 लाख पर्यटक भित्राउने गरी भ्रमण वर्षको सुरुवात गरेका थियौँ। गएको साल 2019 मा 12 लाख पर्यटकहरूको आगमन भएको थियो। नेपालको 15औं पञ्चवर्षीय योजनाको सन्दर्भमा संक्षिप्त जानकारीको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो लक्ष्य अहिले 3% जीडीपीमा योगदान दिएको पर्यटन क्षेत्रलाई 10% मा पुर्याउने हाम्रो लक्ष्य हो। 7 दिन पर्यटकहरूको बसाइ छ अहिले, त्यसलाई 14 दिन पुर्याउने लक्ष्य हो। $45 खर्च गर्ने क्षमता पर्यटकहरूको छ, त्यसलाई $80 पुर्याउने लक्ष्य हो। 1,50,000 रोजगारी सृजना गर्ने 15औं पञ्चवर्षीय योजनाको लक्ष्य हो र 35 लाख पर्यटकहरू भित्राउने लक्ष्य हो।
र यी लक्ष्यमा हामी काम गरिरहेका छौँ र आजको बजेटले करिब 5 अरब पर्यटन र संस्कृतिको क्षेत्रमा, करिब चाहिँ नि 19 अरब जति यो चाहिँ नि नागरिक उड्डयनको क्षेत्रमा र करिब 10 अरब नागरिक उड्डयन प्राधिकरणको आन्तरिक खर्चबाट हामीले पूर्वाधारमा काम गरेको कुरा म मान्यज्यूहरूलाई भन्न चाहन्छु। केही मान्यज्यूहरूले यो बजेट चाहिँ प्रादेशिक हिसाबले सन्तुलित भएन भन्नुभयो, तर विशेष गरी प्रदेश नम्बर 2 कै मान्यज्यूहरूले यो कुरा उठाउँदा मेरो ध्यान आकर्षण भएको छ। मान्यज्यूहरूको जानकारीको लागि मात्रै मैले यो तथ्याङ्क राख्न खोजेको हुँ। पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयबाट प्रदेश नम्बर 1 को पूर्वाधार विकासको निम्ति 40 करोड 51 लाख छुट्याइएको छ। प्रदेश नम्बर 2 को लागि 40 करोड 51 लाख प्रदेश नम्बर 1 को लागि, प्रदेश नम्बर 2 को लागि 56 करोड 63 लाख, प्रदेश नम्बर 3 बागमतीको लागि 46 करोड 78 लाख, गण्डकीको लागि 45 करोड 46 लाख, प्रदेश नम्बर 5 को लागि 38 करोड 53 लाख, कर्णालीको लागि 27 करोड 86 लाख र सुदूरपश्चिमको लागि 19 करोड 15 लाख। यस हिसाबले सुदूरपश्चिममा केही कम छ, तर जहाँ प्रदेश नम्बर 2 कै मान्यज्यूहरूले उठाउनु भएको थियो सबैभन्दा बढी रकम यो पूर्वाधारमा प्रदेश नम्बर 2 मा नै जाँदैछ। म यो कुरा मान्यज्यूहरूलाई भन्न चाहन्छु। अर्कोतिर विशेष गरिकन विगतमा हामीले 100 गन्तव्य र स्थापित गन्तव्य भनेर 192 वटा आयोजनामा 50 लाखको दरले रकमहरू छुट्याउँदै आएका थियौँ। म मन्त्री भएर आइसकेपछि मैले यसलाई 2 किस्तामा पठाउनुपर्छ भनेर पहिलो किस्तामा 25 लाख पठाउने निधो गरेँ, तर दोस्रो किस्ताको लागि माग गर्नको निम्ति भनिएको थियो। तर पछि 192 वटा आयोजनामध्ये 59 वटा आयोजनाले मात्रै माग गर्नुभयो। त्यसले गर्दा यो कतिको आकर्षक तल जनप्रतिनिधिहरूको हिसाबले यसको कार्यान्वयन, यसको चाहिँ तल तदरुकता, गाउँपालिका, नगरपालिका, स्थानीय तह, प्रदेशहरूले यसको कार्यान्वयनमा कतिको उत्सुकता देखाइरहनु भएको छ, हाम्रो जोड कतिको हो भन्ने कुरा एकपल्ट हामी समीक्षा गर्नुपर्छ। आगामी दिनमा यसपल्टको निम्ति हामी समय बिताइहाल्यौँ। आगामी वर्षहरूमा बजेट बनाउँदा यस्ता कुराहरूलाई विशेष गरी ध्यान दिनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। जहाँसम्म विश्व महामारीको सन्दर्भबाट पर्यटन क्षेत्रले जुन धक्का खाएको छ, यसको पुनर्स्थापनाको प्याकेज छैन भन्ने मान्यज्यूहरूको प्रश्नमा म यति मात्रै भन्न चाहन्छु। एकपल्ट बजेट वक्तव्य यहाँहरूले फेरि एकपल्ट पढ्नुभयो भने 50 अरबको पुनर्स्थापना कोष छ, 5% ब्याजमा त्यो रकम चलाउन सकिन्छ। 1 खरबको पुनर्स्थापना कोष छ, त्यो 5% चलाउन सकिन्छ। त्यस्तै यो सामाजिक सुरक्षा कोषमा सरकारको तर्फबाट रकम जम्मा गर्ने प्रस्तावहरू त्यहाँ गरिएको छ। त्यस्तै यो हवाई क्षेत्रमा ल्यान्डिङ, पार्किङ लगायतका शुल्कहरूमा छुट दिने कुरा छ। हवाई इन्धनबाट जसरी हामीले प्रति लिटर 10 रुपियाँ विकासको निम्ति, पूर्वाधार विकासको निम्ति लिन्थ्यौँ, त्यो हटाइएको छ। लगायतका थुप्रै कुराहरू चाहिँ त्यहाँ छन् र यो आजको तत्कालीन आवश्यकतालाई यसले सम्बोधन गर्ला। कोभिड-19 चाहिँ कति लामो समयसम्म जान्छ, त्यस आधारमा हामीले फेरि पुनर्स्थापनाका नयाँ प्याकेजहरू अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यस्तै मान्यज्यूहरूले अलिकति राजनीतिकरण भयो कि पार्टीकरण भयो कि भन्ने पनि प्रश्न उठाउनु भएको छ। यसमा म 2टा कुरा मात्रै भन्न चाहन्छु। विकासको नीतिहरूमा, विकासका सिद्धान्तमा पक्कै पनि प्रमुख प्रतिपक्षी दल र हाम्रो बिचमा केही असहमति अथवा केही बेमेल हुन सक्छ, सैद्धान्तिक बेमेल हुन सक्छ। त्यसकारण त हामी दायाँ र बायाँ बसेका छौँ नि। यो कुरालाई त हामीले बुझ्नु पर्यो। किन हामी दायाँ बसेका छौँ, किन बायाँ बसेका छौँ भन्दा नीतिमा भिन्नता छ र दायाँ बायाँ बसेका छौँ, तर कार्यक्रममा भिन्नता हुँदैन, योजनामा ठुलो भिन्नता हुँदैन। म मान्यजीहरूले यो कुरा उठाउँदा जवाफ दिनु आउनु अगाडि मन्त्रालयमा कति मन्त्री भएछन् मेरो मन्त्रालयमा भनेर हेरेँ। प्रमुख प्रतिपक्षी दल जो आज हुनुहुन्छ उहाँहरूबाट 10 जना मन्त्री हुनुभएछ, तर विश्वेश्वर प्रसाद कोइरालाको नाममा पुरस्कार बनाउन मै आइपुग्नु पर्यो। मान्यजीहरूले कहिले पनि बनाउनु भएको थिएन, मै आइपुग्नु। प्रमुख प्रतिपक्षीको मान्यजीहरूले यसमा त अलिकति स्वागत गर्नु होला कि भनेको स्वागतै गर्नु भएन, मलाई अचम्म लागेको छ। त्यस्तै समावेशी भएन भन्ने कुराहरू पनि छन्, म त्यसलाई धेरै इन्कार गर्दिनँ। तर नेपालमा प्रायः हामी गुम्बामा, मन्दिरमा ज्यादा काम गरेका हुन्छौँ, विगतमा त्यस्तै छ। तर यसपटक पहिलोपटक हामीले पुरातत्व विभाग मार्फत
जसरी मन्दिरहरूको गुम्बाहरूको पुनर्निर्माण र जीर्णोद्धार हुन्थ्यो, पहिलोपटक हामीले मस्जिदको जीर्णोद्धारमा पनि पैसा हाल्यौँ। त्यसको मतलब नेपालको झन्डै 4% मुस्लिम समुदायमाथिको एउटा ठुलो सम्मान यसपल्टको बजेटबाट भएको छ। मान्यज्यूहरूले यो पनि हेर्नुहुनेछ भन्ने विश्वास म लिन चाहन्छु। त्यस्तै यो सगरमाथा कसले नाम राख्यो? हामी सबैलाई जिज्ञासा छ। सगरमाथाको नाम इतिहास शिरोमणि बाबुराम आचार्यले त राख्नुभएको थियो, तर उहाँका नाममा कुनै सम्मान स्थापना भएको थिएन। हामीले पहिलोपटक इतिहास शिरोमणि बाबुराम आचार्यको नाममा सगरमाथा राष्ट्रिय पुरस्कारको स्थापना गरेका छौँ। मान्यज्यूहरूले यतातिर पनि ध्यान दिनुभए मलाई अझै खुसी हुने थिएँ जस्तो मलाई लाग्छ। त्यस्तै हाम्रा पूर्व मन्त्री रविन्द्र अधिकारीको नाममा पनि पर्यटन राष्ट्रिय पुरस्कार स्थापना गरिएको छ। यो सम्मान हो, म यहाँहरूलाई भन्न चाहन्छु। मान्यज्यूहरूले आफ्नो पार्टीका नेता शहीदको नाममा भन्नुभएको छ। सायद विगतको कुराहरूलाई उहाँले सम्झिनुभयो होला, आफ्नै पालाको पनि सम्झिनुभयो होला र यो प्रश्न उठाउनु भयो होला। यसपटक यो अहिलेको 76-77 पनि र 77-78 पनि राष्ट्रिय नेताहरूका नाममा बनेका प्रतिष्ठानहरूलाई दिने अनुदान अहिले चालुमा पनि छैन र आगामी वर्षको बजेटमा पनि यो शीर्षक छैन। त्यसो हुँदा कसैलाई दिनु परेन, हामी समान छौँ सबैसँग भन्ने कुरा म मान्यज्यूहरूलाई राख्न चाहन्छु। जब बाँड्नु पर्दैन हामी सबै समान हुन्छौँ, बाँड्नु पर्यो भने अलिकति तलमाथि होला भन्ने डर हो, बाँड्नै परेको छैन। त्यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु मान्यज्यूहरूलाई। अब हिमाल पहाड तराईको एकताको कुरा पनि महत्त्वपूर्ण छ। सबै जनजातिहरूको सम्मानको निम्ति, आदिवासी जनजातिहरूको सम्मानको निम्ति राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्ने प्रस्ताव हामीले गरेका छौँ। मैथिली साहित्यका महाकवि विद्यापति, जो मैथिली साहित्यको महाकवि हुनुहुन्छ, हामी सबैलाई थाहा छ। उहाँलाई कतिपयले मैथिली साहित्यको अथवा तराई मधेसको मात्रै महाकविको रूपमा लिनुहुन्छ। उहाँ नेपालको निधि हो, सम्पत्ति हो। त्यसकारणले यसपटक हामीले महाकवि विद्यापतिको शालिग इलामको सूर्योदयमा स्थापित गर्ने भनेर पहाड, हिमाल र तराईको एकताको एउटा सन्देश दिन खोजेका छौँ। यो बजेट मार्फत मान्यज्यूहरूलाई त्यो म निवेदन गर्न चाहन्छु। त्यस्तै अब यो लुम्बिनीलाई एउटा बृहत्तर लुम्बिनी बनाउने, पशुपतिको मास्टर प्लान अनुसार काम अगाडि बढाउने, त्यस्तै पद्मसम्भव जो नेपालबाट तिब्बतसम्म पैदल यात्रा गर्नुभएको थियो र यो बुद्ध धर्मको प्रचारक एउटा महान व्यक्ति हुनुहुन्थ्यो। पहिलोपटक हामीले पद्मसम्भव पथको अवधारणा अगाडि बढाएका छौँ। रामायण सर्किटको कुरा छ, बुद्ध सर्किटका कुरा छन्। यी कुरा पनि यो बजेटमा समावेश भएको कुरा म निवेदन गर्न चाहन्छु। र हामीले अहिलेसम्म करिब 400 भन्दा बढी भूकम्पबाट क्षति भएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गरेका छौँ। आगामी वर्ष हामी अरू 200 सम्पन्न गर्नेछौँ र आगामी 2 वर्षभित्र हामी सम्पूर्ण पुनर्निर्माणको, भूकम्पबाट पुनर्निर्माण गर्नुपर्ने क्षति भएका सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गर्ने कुरा म मान्य सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। अब अन्तिममा म यो खास गरिकन नागरिक उद्यानको क्षेत्रमा हामीले आउने वर्ष सम्भवतः यो कोभिडको असर नभएको भए हाम्रा थुप्रै मान्यज्यूहरू आज भैरवा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दोहा कतार उड्ने सौभाग्य पाउनुहुन्थ्यो। त्यो दुर्भाग्यवश कोभिडको कारणले भएन। जब कोभिडको स्थिति नर्मल हुन्छ त्यसपछि 6 महिनाभित्र हामी गौतम बुद्ध भैरवाबाट विश्वका जुनसुकै ठाउँमा पनि जान सक्नेछौँ। त्यो अन्तिम तयारीमा हामी पुगिसकेका छौँ। पोखरा विमानस्थलको काम अगाडि बढ्दैछ। काठमाडौँ विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुदृढीकरणको काम अगाडि बढ्दैछ। त्यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई पनि अगाडि बढाउने कुरा हामीले गरेका छौँ। ताप्लेजुङदेखि दार्चुलाको गोकुलेसम्म, त्यस्तै चन्द्रगढीदेखि कञ्चनपुरको महेन्द्रनगरसम्मका 54वटा विमानस्थलहरू मध्ये अहिले हामीसँग 34वटा विमानस्थलहरू कालोपत्रे भएका छन्। अरू विमानस्थलहरूलाई पनि क्रमशः हामी कालोपत्रे गर्दै जान्छौँ र यी विमानस्थलहरूको सुदृढीकरण, विस्तार, आधुनिकीकरण, वैज्ञानिकीकरण गर्दै जान्छौँ र तराई मधेसमा रहेका अधिकांश विमानस्थलहरूबाट अहिले रात्रिकालीन उडान सञ्चालन हुने सुविधा हामीले बनाएका छौँ। अब आउने साल हामी
राजविराज विमानस्थलबाट पनि रात्रिकालीन सेवा सुरु गर्ने कुरा म मान्यज्यूहरूको समक्ष राख्न चाहन्छु। मान्यज्यूहरूले थुप्रै ठाउँमा विमानस्थलको कुरा गर्नुभएको छ। मलाई पनि पहिले मन्त्री नहुँदाखेरि विमानस्थल बनाए हुन्थ्यो भन्ने नै लाग्थ्यो। तर मैले जब आएँ त यहाँ अध्ययन गरेँ कसरी विमानस्थल बनाउने, कहाँ बनाउने भन्ने अध्ययन गर्दाखेरि मूलतः 3टा मापदण्डहरू विमानस्थलको निम्ति उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र त्यस आधारमा हामी नयाँ विमानस्थल बनाउने नबनाउने, भएका विमानस्थल पनि चलेका छैनन् त्यसलाई कसरी व्यावसायिक ढङ्गले चलाउने, त्यसको वैकल्पिक अन्य कामहरू पनि हामीले गर्नुपर्नेछ। 3वटा मापदण्डलाई मैले विशेष गरी यहाँ उल्लेख गर्न चाहन्छु। 1, राज्यले सुविधा दिनुपर्ने अत्यन्तै विकट दुर्गम स्थानहरूमा त्यहाँ नाफा होस् अथवा नोक्सान होस् त्यो हेर्नु हुँदैन, राज्यले त्यस्ता ठाउँमा सुविधा दिनुपर्छ। दोस्रो, प्रचुर पर्यटकीय सम्भावना भएका ठाउँहरूमा विमानस्थल बनाउनुपर्छ। तेस्रो चाहिँ व्यावसायिक प्रतिफल प्राप्त हुने ठाउँमा विमानस्थल बनाउनुपर्छ। यी 3टा आधारमा हामीले विमानस्थल बनायौँ भने कुनै राजनीतिक दबाब र कुनै नेता र अरू कसैको प्रभावको कुरा हामीले त्यहाँ जोडिरहनु पर्ने छैन। यो मापदण्ड स्थापित गर्दै गयौँ भने हामी एउटा निश्चित विकासको मोडलतिर अगाडि बढ्नेछौँ। म मान्यज्यूहरूलाई यो निवेदन गर्न चाहन्छु। र अरू थुप्रै जति पनि प्रश्नहरू उठाउनु भएको छ, विशेष गरी यो मन्त्रालयलाई का कामहरूलाई अझै प्रभावकारी बनाउन, अगाडि बढाउनको निम्ति मान्यज्यूहरूले जुन ढङ्गले प्रश्नहरू मलाई राख्नुभयो र मन्त्रालयलाई राख्नुभयो, म मान्यज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले यति भनिसकेपछि, यो पीडित मन्त्रीले यति भनिसकेपछि खर्च कटौती गरिरहनु पर्ने जस्तो लाग्दैन। त्यसकारण खर्च कटौतीका प्रस्तावक मान्यज्यूहरूले पनि त्यसमा म प्रति सहानुभूति राख्नुहोला भन्ने निवेदन गर्न चाहन्छु। र अरू मान्यज्यूहरूलाई पनि यही भन्दै सायद यति भनिसकेपछि पूरक प्रश्न पनि सम्भवतः सभामुख महोदय म प्रति छैन कि जस्तो लाग्छ। धन्यवाद। माननीय सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको नाउँ प्राप्त भएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई प्रत्येकलाई 1 मिनटको समय निर्धारण गरेको छ। र म सर्वप्रथम माननीय श्री देवेन्द्र राज कडेललाई समय दिन्छु। सामान्य सभामुख महोदय, कोभिड-19 को संक्रमणले भिजिट 2020 प्रभावित भयो। संस्कृत पर्यटन उड्डयन क्षेत्रका साथ निम्न आय भएका पर्यटन उद्योगमा रगत पसिना बगाएका मजदुर, कर्मचारी, फ्रिलान्सर र साना उद्यमीहरूलाई दिने राहतको सम्बन्धमा कुन योजना छ वा छैन? त्यस्तै आसामको कमल बजार एयरपोर्ट र दार्चुलाको गोकुलेश्वर एयरपोर्ट कहिलेसम्म सञ्चालनमा आउँछ? रामग्राम स्तूपको गृह योजनाका सम्बन्धमा उल्लेख भएछ, तर उत्खननबाट प्राप्त प्रमाणहरूको आधारमा भगवान बुद्धको मावली पण्डितपुरको नाम कहीँ पनि उच्चारण भएको छैन। त्यस्तै गत वर्षको सञ्चालित केन्द्रीय योजना यसपालिको बजेटमा किन हटाइयो? चितवनमा पर्ने रामायण सर्किटको वाल्मिकी आश्रमको विकासको लागि के योजना छ? नवलपरासीको बाबा बटगोरिया र मदारथान बाबाप्रति कस्तो योजना छ? 1 मिनटका 6 प्रश्नको जवाब मैले माननीय मन्त्रीज्यूसँग अपेक्षा राखेको छु। धन्यवाद। अब म माननीय श्री प्रेम सुवाललाई समय दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग म जिज्ञासा राख्न चाहन्छु। संस्कृति पर्यटनसँग पर्यटन नागरिक उड्डयनसँग जोडिएको हुन्छ। विश्व सम्पदा क्षेत्रको काठमाडौँ उपत्यकाका स्थलहरू काठमाडौँ, ललितपुर र भक्तपुरको दरबार क्षेत्र, चामुनारायण मन्दिर क्षेत्रका जनतालाई सांस्कृतिक सम्पदा संरक्षण गर्न आवश्यक निर्माण सामग्री, साल, काठ लगायत र प्राविधिक सहयोग गर्ने बजेट छैन। ललितपुरको खोनाबुङ्गाको सम्पदा मासेर फास्ट ट्र्याक, काठमाडौँको भगवान बहाल थभई स्थित कमल पोखरी मासेर 12 तल्लाको छाया सेन्टर, व्यापारिक भवन, भक्तपुर बोडेको कमल पोखरी लगायत ऐतिहासिक पोखरी मासेर व्यक्तिको नाउँमा दर्ता भई प्लटिङ गरियो। काठमाडौँ सुन्दर बनाउने नाउँमा अलिकति जग्गा बाँकी भएको पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार 5-7 खर्ब ऋण लिएर लाखौँ रोपनीमा 4वटा उपशहर बनाउने भएपछि विश्व सम्पदा समितिले यहाँको सम्पदालाई खतराको सूचीमा पहिले पनि अब राख्ने भयो। सम्पदा विनाश र कोभिड-19 महामारीपछि पर्यटनको आम्दानी घट्ने भयो र यो 22वां निगम वर्षको 12-15 करोड घाटामा कति वर्ष चल्छ? मन्त्रीज्यू धन्यवाद। माननीय सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश कुमार भट्टराईलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
धन्यवाद सभामुख महोदय। मान्यज्यूहरूले थप केही जिज्ञासाहरू राख्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। कोभिड-19 को पुनर्स्थापनाको कुरा मैले अघि पनि भने, जुन 50 अरबको कोष हामीले खडा गरेका छौँ, त्यसबाट व्यवसाय सञ्चालन गर्न, कर्मचारी र श्रमिकहरूलाई आफ्नो ज्याला र तलब दिनको निम्ति व्यवसायीहरूले त्यो कोषबाट उहाँहरूलाई केही मौका त्यसमा दिएको छ, त्यसबाट उहाँहरूले सुविधा लिन सक्नुहुनेछ। त्यस्तै सामाजिक सुरक्षा कोषमा राज्यको तर्फबाट यो कोभिडभरिको त्यो दायित्व राज्यले बिहोर्ने कुरा उल्लेख भएको छ। साथै नयाँ व्यवसायीहरूको निम्ति 20 लाखसम्मको सस्तो 2% ब्याजमा 20 लाखसम्मको नयाँ व्यवसाय सञ्चालनको निम्ति पनि कोषको व्यवस्था गरिएको छ। त्यो मैले अघि पनि भने, निवेदन गरेँ मान्यज्यूलाई, यो अहिले तत्कालको लागि हो। यदि यसको प्रभावहरू दीर्घकालीन हुँदै गयो भने हामीले जुनसुकै स्रोतबाट पनि खर्च जुटाएर यो कोभिडका विरुद्ध लड्ने कुरा नै आजको नेपाल सरकारको पहिलो निशाना हो। त्यसकारणले त्यो निशानामा नै हामी जान्छौँ। अन्यताका धेरै कुराहरूलाई कटौती गरेर भए पनि यसका विरुद्ध लड्नुपर्ने राष्ट्रिय आवश्यकता छ। यो आजको हाम्रो राष्ट्रिय लडाइँ पनि हो। कमल विनायक विमानस्थल, गोकुले विमानस्थल सबै निर्माणाधीन छन् र त्यसको निम्ति बजेटको व्यवस्था भएको छ। रामग्रामलाई हामीले खास गरी लुम्बिनीमा, अहिले लुम्बिनी भनिसकेपछि एक ठाउँलाई मात्रै ज्यादा बुझिन्छ। अब लुम्बिनी, मायादेवी स्थल, रामग्राम, उता तिलौराकोट, देवदह लगायतका ती सम्पूर्ण क्षेत्रलाई समेटेर बृहत्तर लुम्बिनीको अवधारणा अहिले हामीले अगाडि बढाउँदैछौँ। र त्यो अवधारणाभित्र नै मान्यज्यूहरूले उठाउनुभएका धेरै कुराको समाधान हुनेछ भन्ने विश्वास म लिन चाहन्छु। रामायण सर्किटको बारेमा अघि नै मैले मान्यज्यूलाई निवेदन गरिसकेका छु। जहाँसम्म काठमाडौँभित्रका विश्व सम्पदा सूचीहरू छन् 7वटा, ती सम्पूर्ण सम्पदा सूचीहरूलाई जोड्ने एउटा चाहिँ सम्पदा सर्किट बनाउने प्रस्ताव, कन्सेप्ट हामीले अगाडि बढाएका छौँ। सांस्कृतिक सम्पदाहरूलाई मासेर भौतिक संरचनाहरू निर्माण गर्ने कुरा नेपाल सरकारको नीतिमा पर्दैन, त्यस्तो कुरा हुन दिइँदैन। म मान्य प्रेम सुवालजीलाई स्पष्ट गर्न चाहन्छु। त्यस्तै नेपाल वायुसेना निगमको जुन कुरा गर्नुभयो, यो वार्षिक 12-15 करोड होइन। नेपाल वायुसेना निगमले वार्षिक 4 अरब ऋण तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। त्यसैले यसको एउटा दीर्घकालीन समाधानको निम्ति यसको स्ट्राटेजिक पार्टनरसिप खोज्ने, यसलाई चाहिँ सार्वजनिक कम्पनीको रूपमा रूपान्तरण गर्ने, त्यहाँभित्र खर्च कटौती गर्ने र यसको व्यावसायिक क्षमता र प्रतिस्पर्धी क्षमता पनि बढाउने नीति हामीले लिएका छौँ। त्यस आधारमा आगामी दिनमा हामी थप योजनाहरू अगाडि बढाउँदै जान्छौँ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र यहाँ पूरक प्रश्नको रूपमा मान्यज्यूहरूले जुन कुरा उठाउनुभयो, यहाँहरूलाई थप स्पष्टीकरण म दिँदै मान्य सभामुखलाई समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यही समाप्त हुन्छ। अब माननीय सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री लेखनाथ भट्टलाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले म चाहिँ आगामी आर्थिक वर्ष 77-78 को बजेट तथा कार्यक्रमको विनियोजन विधेयकमाथि यस सम्मानित सभामा भएको छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयहरूमा माननीय सदस्यहरूले प्रस्तुत गर्नुभएको जिज्ञासा, उठाउनु भएका प्रश्न र प्रदान गर्नुभएका सुझावहरूका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यी सुझाव र जिज्ञासा मेरो मन्त्रालयका लागि महत्त्वपूर्ण मार्गदर्शन र पृष्ठपोषणको रूपमा रहेको मेरो विश्वास छ। माननीय सदस्यज्यूहरूले उठाउनुभएका धेरैजसो विषयहरू आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा समावेश भएका छन् भने कतिपय विषयहरू मन्त्रालयको प्राथमिकतामा रहेका छन्। बजेटको सीमितताको कारणले सबै माननीयज्यूहरूबाट माग भएका योजना र कार्यक्रमहरूको हुबहु
राख्न नसकिएकोमा क्षमा माग्दै ती योजना र कार्यक्रमहरूमा आगामी आर्थिक वर्षहरूमा समेट्दै लग्ने विश्वास दिलाउन चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूले यस गरिमामय सदनमा प्रस्तुत गर्नुभएको नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले देशको औद्योगिकरणका लागि प्रष्ट मार्गदर्शन गरेको थियो। यही मार्गदर्शनमा आधारित रही उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आर्थिक वर्ष 77-78 को बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19ले सिर्जना गरेको चुनौतीलाई सम्बोधन गर्दै देशभित्र उद्यमशीलताको प्रवर्धन गर्ने, औद्योगिक लगानी वृद्धि गर्ने, उद्योग धन्दाको विकास गर्ने, उद्यमशील जनशक्ति तयार पार्ने, उद्योग व्यापारको क्षेत्रमा व्यापक रोजगारी सिर्जना गर्ने, औद्योगिक उत्पादकत्व र उत्पादन वृद्धि गर्ने, अन्तर्राष्ट्रिय व्यापार घाटा न्यून गर्ने, आन्तरिक वितरण प्रणाली सुदृढ गर्ने, आपूर्ति व्यवस्थालाई सहज र सरल बनाउने एवं उपभोक्ता हित प्रवर्धन र संरक्षण गर्ने गरी मन्त्रालय अघि बढ्नेछ। यस क्षेत्रमा विनियोजन भएको रु 10 अर्ब 18 करोड 64 लाख पारदर्शी र मितव्ययी तवरले खर्च गरी उच्च प्रतिफल गर्न म र मेरो मन्त्रालय प्रतिबद्ध रहेका छौँ। सम्माननीय सभामुख महोदय, स्वदेशी तथा विदेशी लगानी वृद्धिका लागि गरिएका नीतिगत, प्रक्रियागत र संस्थागत सुधारका कामहरूलाई अझ परिष्कृत र नतिजामूलक बनाइनेछ। उद्योग व्यवसाय दर्ता, नवीकरण र बहिर्गमन प्रक्रियालाई विद्युतीय माध्यम समेतको प्रयोगबाट थप सरलीकरण गरिनेछ। स्थानीय कच्चा पदार्थ, सिप, प्रविधि र पुँजीको उपयोग गरी स्थानीय स्तरमा सुरु गरिएको 45 औद्योगिक ग्रामहरूको प्रारम्भिक परिणाम सकारात्मक रहेको छ। आगामी आर्थिक वर्ष थप 130 औद्योगिक ग्रामको घोषणा गरी सञ्चालनमा ल्याउन स्थानीय तहहरूलाई वित्तीय सहयोग र समन्वय गरिनेछ। देशलाई तीव्र औद्योगिकरणको मार्गमा लैजान बाँकेको 9 बस्ता, चितवनको शक्तिखोर, मकवानपुरको मयूरधाप, रूपन्देहीको मोतीपुर, कैलालीको लम्की र कञ्चनपुरको दैजीमा औद्योगिक क्षेत्रहरू निर्माण र विकास गर्न आवश्यक पूर्वाधार निर्माण गरिनेछ। सप्तरीको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा 8 वटा प्लटहरू विकास गरी थप उद्योगहरू सञ्चालन गर्ने कार्यक्रम राखिएको छ। यसै गरी कैलालीको हरैयामा विशेष व्यापार क्षेत्र र कञ्चनपुरको दोधरा कन्जोभोजमा सुक्खा बन्दरगाह निर्माणका लागि अध्ययन सम्पन्न गरिनेछ। आगामी आर्थिक वर्षमा बर्दियामा विशेष आर्थिक क्षेत्र स्थापनाका लागि विस्तृत इन्जिनियरिङ डिजाइन कार्य सम्पन्न गरिनेछ। उत्तरी सिमाना र दक्षिण सिमानामा अन्तर्देशीय आर्थिक क्षेत्र क्रस बोर्डर इकोनोमिक जोन निर्माणका लागि प्रक्रिया अघि बढाइनेछ। निर्माण भई सञ्चालनमा आएका र निर्माणाधीन रहेका औद्योगिक क्षेत्र तथा विशेष आर्थिक क्षेत्रहरूमा स्थापना हुने उद्योगहरूलाई थप सहुलियत र एकीकृत सुविधाको प्रबन्ध मिलाइनेछ। साथै उद्योग धन्दा सञ्चालन गर्दा शून्य वा न्यून वातावरण प्रदूषणको प्रणाली अपनाइनेछ। स्वदेशमा रहेका खनिज सम्पदाको अन्वेषणबाट खनिजजन्य उद्योगहरूको विकास गर्न युरेनियम खानी उत्खननका अतिरिक्त थप 14 वटा खनिज उत्खनन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। दैलेख जिल्लामा पेट्रोलियम अन्वेषण ड्रिलिङ कार्यलाई निरन्तरता दिइनेछ। विभिन्न स्थानमा रहेका 14 सिमेन्ट उद्योगहरूलाई लक्षित गरी विद्युत प्रसारण लाइन निर्माण गरिनेछ। धौवादी फलाम खानी, ठोसे फलाम खानी र सोलुखुम्बु तामाखानीमा पहुँच मार्ग निर्माण गरिनेछ। ढुङ्गा, गिट्टी, बालुवाजन्य खनिज उद्योगहरूलाई प्रचलित कानुन बमोजिम वातावरणीय प्रदूषण नियन्त्रण न्यूनीकरण हुने गरी अनुमति दिने व्यवस्था गर्नेछ। देशभित्र अन्तर्राष्ट्रिय स्तरको औद्योगिक प्रदर्शनी स्थलको आवश्यकता महसुस गरी यस्तो प्रदर्शनी स्थल निर्माणको लागि अध्ययन तथा तयारी कार्य सुरु गरिनेछ। सार्क स्तरीय घरेलु प्रदर्शनी कक्ष र सार्क हस्तकला केन्द्रको भवन निर्माणको कार्यक्रम आगामी आर्थिक वर्षमा सुरु गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम 77 वटै
जिल्लाका सबै स्थानीय निकायहरूलाई विस्तार गरी 73,000 लघु उद्यमी सिर्जना, 63,000 लघु उद्यमी सिर्जना, 63,000 लघु उद्यमीको स्तरोन्नति र उद्यमीहरूलाई 1,506वटा प्रविधि हस्तान्तरण गरिनेछ। कोभिड-19 को कारणले रोजगारी गुमाई स्वदेश फर्कने युवा समेतलाई लक्षित गरी ग्रामीण उद्यम तथा विप्रेषण आयोजनामा 12,100 जना र घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रबाट थप 10,104 जनालाई विभिन्न किसिमका सिपमूलक तालिम प्रदान गरिनेछ। रोजगार सूचना बैंकमा दर्ता भएका बेरोजगारहरूलाई निजी क्षेत्र समेतको लगानीमा कार्यस्थलमा आधारित क्षमता वृद्धि सिपमूलक र रोजगारमूलक तालिम कार्यक्रम सञ्चालन गरिनेछ। विज्ञहरूसँग परामर्श गरी सरकारी स्वामित्वमा रहेका बन्द तथा रुग्ण उद्योग एवं संस्थानहरूलाई निजी क्षेत्र समेतको सहभागितामा उपयुक्त व्यवस्थापन विधि र प्रक्रिया पुनः सञ्चालन गरिनेछ। निकासी प्रोत्साहनको प्रक्रियामा परिमार्जन गरी सरल बनाइएका निकासी प्रोत्साहन प्राप्त गर्ने वस्तुको दायरा बढाइनेछ। विद्युतीय व्यापार ई-कमर्सलाई व्यापक बनाइनेछ। आन्तरिक उत्पादनलाई संरक्षण गर्न र अनावश्यक वस्तुको आयात निरुत्साहित गर्न सेफगार्ड्स, एन्टी डम्पिङ तथा काउन्टर भेलिङ सम्बन्धी कानुनको पूर्ण कार्यान्वयन गरिनेछ। आम स्वास्थ्यका लागि हानिकारक हुने उपभोग नगर्दा पनि हुने र नेपाली उत्पादनलाई संरक्षण गर्नुपर्ने थप वस्तुहरू पहिचान गरी आयात प्रतिबन्ध वा महसुल वृद्धिका उपाय अपनाइनेछ। नेपाली वस्तुको निर्यात वृद्धि गर्न देशगत र क्षेत्रगत रणनीति तयार गरी कार्यान्वयनमा ल्याइनेछ। विदेशमा रहेका नेपाली कूटनीतिक नियोगहरूलाई यस कार्यमा परिचालन गर्न आवश्यक समन्वय गरिनेछ। नेपाली उत्पादनको विशिष्ट पहिचान र गुणस्तर कायम हुने गरी ब्रान्डिङ गरिनेछ। कोभिड-19 का कारण गरिएको बन्दाबन्दीका बीचमा पनि आपूर्ति व्यवस्थालाई सहज बनाउन गरिएको प्रयासले सार्थकता पाएको छ। स्वदेशी उत्पादनले बजार पाउने गरी आपूर्ति श्रृङ्खलालाई थप प्रभावकारी बनाइएको छ। उत्पादन आयात र बजारको मागको एकीकृत तथ्याङ्क प्रशोधन र विश्लेषण गरी आपूर्ति व्यवस्थालाई सुदृढ गर्न एकीकृत आपूर्ति व्यवस्थापन प्रणाली निर्माण गरिनेछ। उखु किसानहरूको भुक्तानीको समस्या समाधान गर्न मन्त्रालयको तर्फबाट आवश्यक सहजीकरण कार्य गरिएको छ। उच्च हिमाली र पहाडी जिल्लाहरूमा खाद्यान्न र नुन ढुवानी गर्ने कार्यलाई निरन्तरता दिइनेछ। देशभर कुल 3,10,000 मेट्रिक टन खाद्यान्न मौजात राख्ने गरी पूर्वाधार निर्माण र अन्य व्यवस्था गरिनेछ। दुर्गम क्षेत्रलाई उपेक्षा गरिएको भन्ने माननीय सदस्यज्यूहरूको गुनासो यो मन्त्रालयका हकमा लागू हुँदैन। मुलुकमा पेट्रोलियम पदार्थको अभाव हुन नदिन आवश्यक परिणाममा मौजात राखिनेछ। आवश्यक र सम्भाव्य व्यापारिक अवस्थाको विश्लेषण गरी विक्रेता इजाजत अनुमति पत्र प्रदान गर्ने व्यवस्था मिलाइनेछ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र गुणस्तर तथा नापतौल विभागबाट निरन्तर रूपमा बजार अनुगमन भइरहेको छ। उपभोक्ता संरक्षण ऐन र नियमावली कार्यान्वयनमा आएपछि बजार अनुगमनमा प्रभावकारिता आएको छ। बजार अनुगमनलाई थप प्रभावकारी बनाई उपभोक्ता हित संरक्षण गरिनेछ। कृषकहरूलाई आफ्नो उत्पादनको उचित मूल्य प्रदान गर्न बाली लगाउनु पूर्व नै न्यूनतम समर्थन मूल्य तोकिनेछ। धान बाली लगाउने समय सुरु हुने बेला भएकाले आगामी आर्थिक वर्षका लागि धानको न्यूनतम समर्थन मूल्य केही दिनमै तोकिनेछ। चालु आर्थिक वर्षमा धान र गहुँको न्यूनतम समर्थन मूल्य तोकी करिब 20,000 मेट्रिक टन धान र करिब 560 मेट्रिक टन गहुँ खरिद गरिएको छ। गहुँको खरिद गर्ने क्रम जारी नै छ। मन्त्रालयका कार्यक्रमहरूमा तीनै तहका सरकारबीच सहकार्य सहअस्तित्वको आधारमा समन्वय, निजी क्षेत्र तथा विकास साझेदारहरूसँग कार्यगत समन्वय, सञ्चालित कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन र अध्ययन अनुसन्धान कार्यलाई निरन्तरता दिइनेछ।
उद्योग वाणिज्य तथा आपूर्तिको क्षेत्रमा आम जनताका मागहरूको प्रतिनिधित्व गर्दै माननीयज्यूहरूबाट उठाइएका जिज्ञासा तथा सवालहरूलाई अत्यन्तै सान्दर्भिक एवं मनन योग्य छन्। त्यसतर्फ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्रोत साधनले पुगेसम्म क्रमशः उच्च प्राथमिकता दिई कार्यान्वयन गर्दै लग्ने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय मन्त्रीज्यूको उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरिएको छ। म सर्वप्रथम माननीय श्री प्रेम सुवाललाई समय दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत उद्योग मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। स्वच्छ वातावरण कायम हुने र व्यापार घाटा न्यून गर्ने बिजुलीबाट सञ्चालन हुने गाडी र इन्भर्टर चुलो नेपालमा कहिले बनाउने हो? आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा वाचा गरिएको काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू कहिलेसम्म स्थानान्तरण हुने हो? एकै देशसँग धेरै वस्तु आयातमा निर्भर रहनु त्यो देशको नेपाल उपनिवेश नै हुने बारे सरकार सचेत छ कि छैन? प्रधानमन्त्री केपी ओलीले अर्थतन्त्रभन्दा जनताको जीवन महत्त्वपूर्ण भन्नुभएको, तर त्यसको विपरीत शारीरिक दूरी कायम नगरी मजदुरलाई बन्द कोठामा राखी उद्योगहरू सञ्चालन किन गराइयो? त्यस्ता उद्योगहरूबाट कोभिड-19 सङ्क्रमण फैलिए सरकार वा उद्योगी कुन जिम्मेवारी हुने? धन्यवाद। माननीय श्री लक्ष्मणलाल कर्ण। सम्माननीय सभामुख महोदय, मेरो लामो क्वेश्चन छैन, 1 मिनटे क्वेश्चन छ। मैले हिजो भनेका थिएँ यो वीरगञ्ज चिनी कारखानालाई जसको 1500 बिघा जग्गा छ, 100 बिघा बढीमा उसको कारखाना छ, त्यो उद्योग सञ्चालन किन नभएको हो? त्यो सञ्चालनको लागि आज केही जवाब दिनुहुन्छ भने अब पर्खेर बस्या हुन त अघि नै जान्थे। त्यसकारण सभामुख मार्फतमा के सोध्दैछु भने त्यो नचल्नु पर्ने कारण के हो? एकमात्र देशको कृषि औजार कारखाना रहेछ, एकमात्र वीरगञ्जमा। त्यसको पनि जग्गा अहिले सारा बिल्डिङ छ, 50 बिघा जग्गा छ, त्यसलाई चलाइदिए सरकारलाई कुनै घाटा छ? सरकार मार्फत चल्छ। यो दुईटै कारखानाहरू कहिलेदेखि सञ्चालन गर्नुहुन्छ? मेरो प्रश्न यति हो। धन्यवाद। माननीय श्री प्रमिला राई। सम्माननीय सभामुख महोदय मार्फत माननीय श्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई मेरो केही स्पष्टीकरण सोध्न चाहन्छु। कोरोना महामारीबाट प्रभावित बन्द रहेका उद्योग, कल कारखाना, व्यापार व्यवसाय एवं दैनिक जलाधारी तथा मासिक पारिश्रमिकमा कार्यरत श्रमिकहरूको जीवन निर्वाहका लागि राहत, पुनरुत्थान र पुनर्सञ्चालनका लागि स्पष्ट केही कार्यक्रम किन आएन? अर्को, सुलभ कर्जा, पुनर्कर्जा, ब्याज मिनाहा, ब्याज छुट, श्रमिकलाई राहत प्याकेज दिनुको सट्टा ब्याज र कर्जा बुझाउने ताकेता गर्नु उचित हो र? मेरो यही प्रश्न छ। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री लेखनाथ भट्टलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीयज्यूहरूले पूरक प्रश्न सोध्नु भएको छ। सायद मलाई लाग्थ्यो यो मैले बोलेको प्रति उत्तरमै आएको जस्तो लाग्छ, नीति कार्यक्रममा पनि आएको जस्तो लागेको थियो। तैपनि माननीय प्रेम सुवालजीले जो उठाउनु भएको छ, उपत्यकाका उद्योगहरूलाई कहिले स्थानान्तरण गर्ने भन्ने विषय मलाई लाग्छ पहिला मैले पढ्न आउँदाखेरि मैले देखेको के थिएँ भने त्यहाँ बस्ती नै थिएन। त्यतिखेर ती औद्योगिक क्षेत्रहरू निर्माण भएका थिए र त्यो औद्योगिक क्षेत्र निर्माण भइसकेपछि त्यो वरिपरि सायद यो सार्क कन्ट्रीकै विशेषता होला, जहाँ उद्योगहरू हुन्छन्
त्यसको वरिपरि सहरहरू बस्ने गरेका छ। तर यो उपत्यकाको विशेषतालाई हेरेर ती औद्योगिक क्षेत्रहरूलाई बाहिर स्थानान्तरण गर्ने भन्ने नीति नै रहेको छ। विशेष गरी ललितपुर पाटन औद्योगिक क्षेत्रको त्यहाँ हस्तकला मात्र हुन्छ, त्यहाँ प्रदूषण हुँदैन। विशेष गरी त्यो भित्र अन्य बालाजु औद्योगिक क्षेत्र र भक्तपुर औद्योगिक क्षेत्रलाई हामी अध्ययन गरिरहेछौँ। त्यसलाई समय आएपछि हामी गर्छौँ। जस्तो निजी क्षेत्र हाम्रो उद्योगहरू जे छन्, हिजोको नेपाल सरकारको स्वामित्वमा रहेका कैयौँ निजीकरणहरू भए। आज ती निजीकरण भएका उद्योगहरू पनि बन्द भएर प्लटिङमा जाने स्थिति भएकोले अब हामीले हाम्रा रुग्ण उद्योगहरू चाहे निजी क्षेत्रको होस् या नेपाल सरकार अन्तर्गतका हुन्, ती सबै औद्योगिक क्षेत्र उद्योगहरूलाई हामीले विशेष अध्ययन गरेर एउटा गुरु योजना बनाएर पिपीको मोडेलबाट हामी कसरी जान सक्छौँ अथवा हाम्रो नेपाल सरकारको आफ्नै व्यवस्थापन कस्तो हुन्छ त्यो आधारमा हामीले सञ्चालनमा ल्याउँछौँ। त्यो भित्र हाम्रो वीरगञ्ज चिनी कारखाना अन्तर्गत रहेको जग्गा चिनी उद्योग, त्यो सँगसँगै हामीले निजी क्षेत्रलाई दिएको लुम्बिनी चिनी कारखाना लगायत आउँछन् र त्यो कृषि सामग्री संस्थान त्यो अन्तर्गतको कृषि औजार कारखाना पनि आउँछ भन्ने लाग्छ। समग्रमा हामीले यो विषयमा अहिले यो समग्र योजनाहरू निर्माण गरिरहेछौँ, अध्ययन गरिरहेछौँ। त्यो अध्ययन आइसकेपछि हामी चाहिँ यो विषयमा अघि बढ्छौँ। म यहाँ माननीयज्यूहरूले जसरी प्रतिपूरक प्रश्न गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद दिँदै मैले चाहिँ पुनः यहाँ यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत गर्नुपर्ने कामहरूलाई इमान्दारीपूर्वक गर्ने, अघि बढाउने, राष्ट्रलाई औद्योगिक क्षेत्रबाट, उद्योगबाट, औद्योगिकरणबाट र यो क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता दिन्छु। सम्माननीय सभामुखज्यूले जो समय अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ।